आज म एउटा बाणी गाउन गइरहेको छु। प्रणाम। चलो चलो रे साथ जी, आप न जाइए धाम। मूल बताना धनी बताइया, जीत ब्रह्म सृष्टि श्याम जी श्याम। चलो चलो रे साथ जी, आप न जाइए धाम। मोहन मंदिर अपने जो देखिए, देखिए खेलना के सब ठोर। जीत है लीला श्याम श्याम जी, साथ जी बिना नहीं कोई और। चलो चलो रे साथ जी, आप न जाइए धाम। रेत सेत जमुना जी तालाब, कई ठौर बाना करे बिलास। इश्क के सारे अंग भीगला, रेह से रंगा विनोद के हाथ। चलो चलो रे साथ जी, आप न जाइए धाम। साथ मिल तुम आए धाम से, भूल गए सो मौला मिला। भूलिया धाम धन के बचना, ना कछु सुधा रही जुआ। भूलिया धाम धन के बचना, ना कछु सुधा रही जुआ। चलो चलो रे साथ जी, आप न जाइए धाम। मूल बताना धनी बताइया, जीत ब्रह्म सृष्टि श्यामा जी श्याम। चलो चलो रे साथ जी, आप न जाइए धाम। श्री कृष्ण कन्हैया लाल की जय। प्रणाम। प्रणाम। धेरै धेरै साधुवाद आदरणीय पर्मिला पराजुलीज्यूलाई। अति सुमधुर स्वरमा गाउनुहुन्छ उहाँले बाणी। सुनिरहन मन लाग्छ, तर समयको पाबन्दीले गर्दा उहाँलाई धेरै दिन सकेनौँ, त्यसको लागि क्षमा माग्दै। आउनुहोस् प्यारे सुन्दर साथ भक्तजनहरू, हजुरलाई मैले जब अवगत गराइसकेको छु, आज हामी नियमित सत्सङ्ग गौरवमय 100औं दिनमा छौँ। त्यस्तै गरी श्रीमद् पितक चर्चा शब्द दर्शन 2078 को 14औं दिनको कार्यक्रमलाई अब कति पनि विलम्ब नगरिकन अगाडि बढाउन चाहन्छौँ, किनकि हामी श्रद्धेय गुरुजीको मुखारविन्दबाट ती शब्द दर्शनहरू गर्न सुन्न अनि श्रवण गर्न लालायत भइसकेका छौँ। आउनुहोस् हजुरहरू सबैलाई एकपटक फेरि साधुवाद अर्पण गर्दै आज 14औं दिनको कार्यक्रमलाई श्रद्धेय गुरुजीलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दै म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। प्रणाम। कृष्ण कन्हैया लाल की जय, निजानंद स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय, महारानी बाईजुराज की जय, महाराज छत्रसाल की जय, स्वामी लालदास महाराज की जय, श्रीमद् बीतक साहिब की जय,
श्री पांच पावन तीनों पुरी धाम की जय, पावन मंगल धाम की जय, सकल सुंदर साथ की जय, सकल सुंदर साथ को प्रणाम। पूर्ण ब्रह्म परमात्मा अक्षराती धाम धनीको असीम कृपाले तपाईँ हाम्रो कार्यक्रम सञ्चालकज्यूले भनिसक्नु भएको छ, हामी 100 दिनसम्म लगातार यो सन्ध्याकालीन सत्सङ्गमा, चाहे बैराट होस्, चाहे चर्चनी होस्, चाहे कलश ग्रन्थ होस्, धनीका गुण धनीको प्रेम रसले भरिएका विभिन्न अंश विभिन्न ग्रन्थहरूद्वारा यो सन्ध्याकालीन समयलाई हामीले परमात्माको चरणमा आफ्नो आत्मा जागृतिको लागि जोडेको छौँ र लगातार 100 दिनसम्म जोडिनुहुने प्रत्यक्ष अप्रत्यक्ष सबै सुन्दर साथमाथि परमात्माको असीम कृपा बनिरहोस्। 100 दिनमा केही न केही हामीमा पक्कै भावनाहरू परिवर्तन भए, संसारप्रति हेर्ने दृष्टिकोण, राज्यप्रतिको भाव, सुन्दर साथप्रतिको प्रेममा जहाँसम्म लाग्छ हामीमा केही न केही बदलाव आएको छ। यही नै हो तारतम्यको साथ। र आउनु सुन्दर साथजी, आजको कार्यक्रमलाई प्रारम्भ गर्नु पूर्व आजको यस कार्यक्रमका संयोजक आदरणीय पुरुषोत्तम रेग्मी दाजुलाई प्रणाम गर्दै, कार्यक्रम सञ्चालकज्यू, त्यस्तै गरी वाणी गायन गरेर हामीलाई आनन्द तुल्याउनु हुने आज वाणी गायन गर्ने आदरणीय परमिला दिदी, त्यस्तै मलाई प्राविधिकमा सहयोग गर्नुहुने आदरणीय श्री ठकुरी, त्यस्तै श्रीकृष्ण पढाइ मन्दिर रत्नचोक पोखरा परिवार, त्यस्तै बुटवल भक्तपुर काठमाडौँ ललितपुर, त्यस्तै चितवन हेटौँडा रौतहट झापा, त्यस्तै सिक्किम सिलिगुडी कालचिनी मादरीहाट प्रत्यक्ष अप्रत्यक्ष नियमित रूपमा स्वामी लालदासजी महाराजजीको भित्र चिन्तन गर्नुहुने सकल सुन्दर साथजीको हृदयमा विराजमान धामधनीको दर्शन गर्दै हजुरहरूको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस्। आउनु सुन्दर साथजी, आजको प्रसङ्गलाई सुरु गर्नु पूर्व सबैजना हात जोडेर आँखा बन्द गरेर सद्गुरुलाई याद गर्नेछौँ, किनभने आज सद्गुरु महाराजको त्यो लीलालाई हेर्दैछौँ। आज सद्गुरु महाराजले सम्पूर्ण धर्मको जिम्मेवारी महामती प्राणनाजीलाई सौंपिदिएर प्रविश्य प्रातम प्रिय प्राणनाथम महामती प्राणनाजीको हृदय धाममा जाँदै हुनुहुन्छ। यस्ता साक्षात् धामधनी स्वरूप सद्गुरुलाई महामती प्राणनाजीलाई 1 मिनट हामी याद गर्नेछौँ। बन्दो सतगुरु चरण को करूं सो प्रेम प्रणाम, अशुभ हरण मंगल करण धनी देव चंद्र जिना। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना, तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम, तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु राज की जय, प्रणाम। अक्षरातीत परब्रह्म परमात्मा जुगल जोडी राज्य श्यामजीको नूरी चरण कमलको कोटि कोटि नमन बन्दन गर्दै श्री राज्य महाराजकै लीला रसले भरिएको दिव्य वाणी तातम वाणी साथै श्रीमद वितक साहेब एवं उनै धामस्थ श्रद्धा सुमन सद्धर्म प्राण शिरोमणि धर्म अनुरागी सुन्दर साथजी जो प्रत्यक्ष जुमबाट फेसबुक पेज, युट्युब च्यानल, सामाजिक सञ्जाल प्रत्यक्ष अप्रत्यक्ष जोडिनुहुने सकल सुन्दर साथजीको चरण कमलमा कोटानको प्रेम प्रणाम अर्पण गर्दै आज हामी 14वां दिनको वितक चिन्तनमा प्रवेश गरेको छौँ सुन्दर साथजी। र 14 भन्ने शब्दले हामीलाई धेरै पक्षहरूलाई याद दिलाउँदछ। सर्वप्रथम हामी 14 लोक ब्रह्माण्डमा छौँ अनि 14 वटा गुण अङ्ग इन्द्रियहरू छन् हामी। सद्गुरु महाराजले 14 साल भागवत सुनेर यो 14 लोकलाई पार तराएर परमधामको 14 वटा गुणहरू पक्राउने यो 14 शब्दले। र आज हामी 14वां दिनमा पनि छौँ भएर सबै सुन्दर साथीलाई स्वागत गर्दै प्रणाम गर्दै हामी वितक चर्चामा महामती प्राणनाजीको साथमा हिँड्दैछौँ, सद्गुरुको सानिध्यमा हिँड्दैछौँ। केवल ज्ञान मात्रै लिइरहेको छैनौँ, त्यो ज्ञानभित्र
महामती प्राज्ञजीले कसरी त्यो सद्गुरुको ज्ञानलाई अपनाएर कसरी परम नामको दर्शन गर्नुभयो, त्यो चिजलाई पनि हामीले अदृश्य रूपमा चिन्तन सायद सबैले गरिरहेको छौँ होला। किनभने ज्ञान केवल कथा एउटा प्रसङ्गलाई बुझ्नु भनेको त्यो एउटा छुट्टै पाटो हो, यसलाई विभिन्न तरिकाले बुझ्न सकिन्छ। तर त्यो कथाभित्र त्यो कथाको उद्देश्य के हो, लालदास महाराजले यो बितक हामीलाई दिनुको उद्देश्य के हो, हैन? केहनी सुननी गई रात में आइरहेनी का दिन भन्नुहुन्छ नि महामती प्राज्ञजी। केवल केहनी, केवल शब्दको उच्चारण, केवल कथा भन्ने मात्रै समय त गइसके अज्ञान रूपी रात्रिमा, हैन? आइरहेनी का दिन, यो समय भनेको जागनीको ब्रह्माण्ड हो। हामी जागृति भएर ब्रह्मको अनुभव गर्नु छ। त्यो भएर संसारमा धेरै किसिमका पद्धतिहरू छन् परमात्मा प्राप्तिको, हैन? विशेष पूजा पाठलाई नै मात्रै, एउटा कर्मलाई नै मात्रै एउटा प्राधान्य मानिएको छ अहिले। तर शास्त्रमा ज्ञान बिनाको पूजा भक्तिको कुनै अर्थ हुँदैन, किनभने ज्ञानले परिचय गराउँछ। परिचय भइसकेपछि अटोमेटिक हामीमा श्रद्धा आउँदछ र यो किसिमका कर्म, उपासना, ज्ञान विज्ञानका विभिन्न श्रेणीहरू छन् भने महामती प्राज्ञजी महाराजले ज्ञानको साथसाथमा भक्ति पनि दिनुभएको छ, प्रेम पनि दिनुभएको छ। र हिजोको प्रसङ्गमा 3 वर्षको साधना कसौटीको प्रसङ्गमा हैन, प्राज्ञजी सँगै हिँड्नु, यदि प्राज्ञजीको जग्गामा हामीले त्यो अपनाउने हो भने अवश्य पनि हामीलाई ब्रह्मको अनुभव हुन्छ, यसमा कुनै दोहोऱ्याया छैन। र हामीमा अलिकति त्यो तयारी भएको छैन। प्राज्ञजीले आफ्नो अवगुण सद्गुरुको अगाडि राख्नुभयो या आफ्ना अवगुणहरूलाई दूर गराउनु भयो, अवगुण सुन्दर साथलाई सुनाउनु भयो। हेर्नुहोस् त यहाँ के छन् अवगुण, हैन? सबै अवगुणहरू सुन्दर साथको समक्ष राखेर आफू हल्का भएर, हैन, खाली गराएर अनि त्यो परमात्माको मेहेरलाई अनुभव गर्नुभयो। हामी पनि कोसिस गरौँ कतिसम्म सकिन्छ। र 1703बाट त्यो शारीरिक अवस्था हेरेर परमात्माले मतलब बालबाई र सद्गुरु महाराजले सल्लाह गरेर अहमदाबाद पठाउनुहुन्छ। त्यस पछाडि फेरि अरब पठाउनुहुन्छ 5 वर्ष र 1708 सम्म हिजो हामी चिन्तन गरेको छौँ। सुन्दर साजी कथालाई कनेक्सन गर्नु होला, कथाको चिन्तनलाई पक्रिने कोसिस गर्नु होला। र हिजोको प्रसङ्गमा 5 वर्ष सद्गुरुको आज्ञा लिएर अरब जानुभयो र अरबमा गएर जुन खेता भाइ जो 25 वर्षदेखि त्यो अरबको भूमिमा व्यवसाय गरेर बस्नु भएको थियो र सद्गुरुलाई, गाङ्गजी भाइलाई लाग्यो कि यदि उसलाई पनि जागृति गर्न सकियो भने उसले कमाएको सम्पत्ति सेवामा आउँदछ र उसको आत्माले पनि त्यो परमात्माको सानिध्य पाउनेछ, हैन? किनभने त्यो परिवारमा केवल आफू मात्रै होइन, अरूलाई पनि उसको पनि जागृति होस्, त्यो भावना थियो गाङ्गजी भाइको सद्गुरुको। केवल सम्पत्ति धर्ममा लाग्ने मात्रै थिएन, उसको आत्माले पनि मोक्ष पाओस्, मेहराज गएर सम्झाएर बुझाएर, हैन, लिएर आऊ भनेर पठाउनु भएको थियो। र 4 वर्षसम्म जब सम्पत्ति भेला गर्दा गर्दै के हुन्छ, खेता भाइको मृत्यु हुन्छ। त्यस पछाडि महामती प्राज्ञजीलाई अलिकति अप्ठ्यारो पर्दछ। अरबको भूमिमा न भाषा मिल्दछ, न कोही चिने जानेको छ। तर पनि एउटा सद्गुरु प्रति विश्वास छ, परमात्मा प्रति विश्वास छ, एक दिन न एक दिन यो काम सफल हुन्छ। त्यस पछाडि 2 महिनासम्म बगदादमा गएर घुम्नुभयो, काम सफल भएन र अन्तिममा आउने बेलामा अब मेरो काम हुँदैन जस्तो लागेपछि परमात्माको हुकुमको स्वरूपले दर्शन दिएर महामती प्राज्ञजीलाई त्यो समस्याबाट, अप्ठ्यारोबाट सहजतर्फको यात्रा गराउनुहुन्छ। र हामीले सिक्नुपर्ने यहाँबाट के छ भने हामीलाई पनि कुनै अप्ठ्यारो परिस्थिति आयो भने हामी छोडिहाल्छौँ त। हामी झट्टै अलिकति केही सोचे जस्तो केही थालनी गरौँ, त्यो सम्भव भएन भने छोडिहाल्छौँ। 5 वर्षसम्म त्यो अरबको भूमिमा सद्गुरुले दिनुभएको जिम्मेवारी पुरा गर्नका लागि हरेक दुःख, कष्ट, अप्ठ्यारालाई पनि आफ्नो शिरमा लिएर सद्गुरुको वचनलाई पुरा गर्नको लागि जसरी जिम्मेवारी पुरा गर्नुभयो, त्यो जिम्मेवारी आज हाम्रो पारिवारिक जिम्मेवारी पनि हुनसक्छ, विद्यार्थीलाई पढ्ने जिम्मेवारी हुनसक्छ, हैन, व्यवसाय गर्नलाई व्यावसायिक जिम्मेवारी हुनसक्छ। धेरै लेसनहरू हामी यो बितकबाट सिक्न सक्छौँ। र त्यो अप्ठ्यारोको पनि अन्तिम अवस्था आइसकेपछि स्वयं परब्रह्म परमात्माले एउटा स्वरूपमा आएर दर्शन दिएर तपाईँ हाम्रो कामलाई फत्ते गराउनुहुन्छ। गुरुजी मङ्गलदास महाराजले यही जग्गामा भन्नुहुन्छ, समयलाई सफल बनाऊ, समयले तिमीलाई आशीर्वाद दिनेछ।
हैन। हामी यो अहिले रहेको सजिलो परिस्थितिमा समयलाई सफल बनाउँदै गइयो हैन। परमात्माको दृष्टिमा पर्ने खालको सत्य वचन, सत्य व्यवहार हैन, सत्य चिन्तन गर्दै गइयो भने स्वयं परब्रह्म परमात्माले अप्ठ्यारो समयमा साथ दिनुहुन्छ। यी प्रसङ्ग हामी हिजोको प्रसङ्गमा सुन्यौं। र महामती प्राज्ञजी महाराज जब अरबमा हुनुहुन्थ्यो, सद्गुरु महाराजले बिहारीजी र श्यामजीलाई पठाउनु भयो जब खेताबाईको मौत भएपछि। र अब अलिकति बिहारी महाराजमा अलिकति परमात्माले यस्तो फरामोसी हालिदिनुहुन्छ हैन, जसले गर्दा महामती प्राज्ञजी दह्रो हुनुहुन्छ। झट्ट हेर्दाखेरि, घटना मात्रै हेर्दाखेरि हामीलाई रिस उठ्छ होला जहाँसम्म लाग्छ है। बिहारीको बालबाईको त्यो प्रस्तुति देख्दा, उहाँहरूको त्यो व्यवहार देख्दाखेरि झट्ट रिस उठ्छ। तर यो पनि परमात्माको लीला हो। कंस नभएका भए कृष्णको महत्त्व हुँदैन थियो, रावण नहुनु भएको भए रामको महत्त्व हुँदैन थियो नि त हैन। र कंसले अत्याचार गर्नुको मतलब परमात्मालाई आगमन गराउनु, श्रीकृष्णलाई चाँडोभन्दा चाँडो धरतीमा आगमन गराउनु हैन। त्यस्तै रावणले अत्याचार गर्नुको मतलब रामलाई छिटो आगमन गराउनु। यो त धरती हो, यो त खेल हो। यो प्राज्ञजीले खेल भनिदिनु भयो। खेलमा विभिन्न पक्ष विपक्ष हुन्छ, हार हुन्छ, जित हुन्छ, द्वेष हुन्छ, एकअर्कामा कलह हुन्छ, झगडा हुन्छ हैन। यो दह्रो बनाउनका लागि अनेक किसिमका परिस्थितिहरू आउँछन्। र झट्ट हामीले अब तारतम्य दृष्टिले हेर्ने हो भने परमात्माले त्यस्तै खालको खेल संरचना गर्नुभयो। र अब बिहारीमाथि अलिकति कलियुग प्रवेश हुन्छ, यो परमात्माको लीला हुन सक्छ। त्यो भएर अब बिहारी महाराजले आएर र श्यामजीले आएर अरबबाट आएर बालबाईलाई अलिकति चुग्ली लगाउँछन्। सत्य कुरो बताउँदैन। यहाँ बालबाईको पनि दोष छैन हैन। खेताबाईको सम्पत्ति हडपेर बसेको छ हैन, हामीलाई सम्पत्ति पनि दिएन, या अनेक असत्य कुराहरू सुनाएर बालबाई प्रति अलिकति त्यो भ्रामिक दृष्टि बनाइदिन्छन्। र बालबाईले पनि सोच्दछन्। र बालबाई र बिहारीको पहिलेदेखिको अन्तरङ्ग एउटा चिन्तन पनि छ। यदि मेरे पछि इन्द्रावती हात जागन भन्नुहुन्छ सद्गुरु महाराज, म पछाडि इन्द्रावतीले, र गुरुपुत्रको हिसाबले त त्यो गादी, त्यो जिम्मेवारी त मैले पाउनु पर्ने। अब त्यतापट्टिको पनि लोभ छ। यहाँ धेरै प्रसङ्गहरू छन्, यसलाई चिन्तन गर्नु होला सुन्दर साथी। कथातिर तान्तन भन्दा पनि अन्तरङ्ग चिन्तन गर्नु होला। र यस्ता परिस्थितिहरू महामती प्राज्ञजीमा जस्ता आए त्यस्ता परिस्थिति हामीलाई हर दिन आइरहेका हुन्छन् सुन्दर साथी हैन। ती परिस्थितिलाई, त्यस्ता परिस्थितिबाट हामी कसरी बाँच्न सक्ने, हामीमा त्यो सहनशीलताको क्षमता छ कि छैन हैन। हो, यो चिज वितकबाट लेसन लिने पक्षहरू भनेका यिनीहरू हुन्। यो भएर जब अरबबाट आइसकेर सबै कुराहरू यथार्थ कुरा नसुनाएर अलिकति भ्रामिक कुराहरू दिमागमा भरिदिएपछि बालबाईमा पनि त्यो किसिमको अलिकति कलियुग प्रवेश हुँदछ। र अब बालबाईले सोच्दछन् हैन, अब बालबाईकी त दाजु हुन् खेताबाई हैन, मेरो दाईको सम्पत्तिमा यसरी हडपेर बस्ने। अब त्यहाँ कथा घटना धेरै छ, त्यो चिन्तन गर्नु होला। लालदास महाराजले केही लेख्नु भएको छैन यहाँनिर। एउटा दुईवटा चौपाईमा सङ्केतमा हैन, चुग्ली बालबाई करी भन्ने त्यति एउटा शब्द आउँदछ हैन। अब कथाकारहरूले कथालाई अलिकति लामो बनाउँदा अब जति पनि जान सकिन्छ, तर समग्रमा बालबाईले चुग्ली गर्छिन्। सर्वप्रथम राजाकोमा गएर चुग्ली गर्छिन् कि हे सिपाही, या त्यहाँको मन्त्रीहरूलाई खबर दिँदै भन्नुहुन्छ, मेहराज ठाकुरले सम्पत्ति लिएर आउँदैछन् अरबबाट, मेरो भाइको सम्पत्ति। त्यो सम्पत्तिमा उसको अधिकार छैन। त्यो सम्पत्तिमा कि त गाङ्गाजी भाइको अधिकार छ कि मेरो अधिकार छ, छानबिन गर्नु होला, एकैचोटि उसलाई प्रवेश गर्न नदिनु होला भनेर उता शिकायत गरेर आएकी हुन्छ राजाकोमा गएर। र यता अब सद्गुरुको पासमा पनि, सद्गुरुको नजरमा पनि अब कसरी हुन्छ गिराउनु। सद्गुरुलाई प्रणाम स्वीकार नगर्नुहोस् है सद्गुरु महाराज। यदि हजुरले प्रणाम स्वीकार गर्नुभयो भने म नजिकको कुवामा गएर हाम फाल्नेछु, किनभने मेराजले यस्तो यस्तो कार्य गरेको छ, यसरी मेरो भाइलाई अब मार्योसम्म पनि भन्न भ्याए। किनभने मान्छे गिरिसकेपछि जे पनि बोल्छ क्या, मान्छेले देख्नुहुन्छ होला समाजमा हैन। त्यस पछाडि सम्पत्ति सबै हडपेर बसेको छ हैन। अनि बिहारी श्यामजी जाँदा बोल्दै बोलेन, यी अनेक बहाना बनाएर हे सद्गुरु महाराज, हजुरले प्रणाम स्वीकार गर्नुभयो भने म कुवामा गएर हाम फाल्छु भनिसकेपछि अब सद्गुरु महाराज भन्नुहुन्छ हैन, के दोष छ मेराजको? कुनै दोष छैन, मेराजको स्वभाव त्यस्तो छैन, एकचोटि आउन दिनुहोस्, म सोध्छु मेराजलाई के हो यथार्थ भन्दा पनि
यथार्थ कुरो सुन्न नदिकन त्यसरी एउटा स्त्री हट लिनुहुन्छ हैन। बाल हट, स्त्री हट छन् नि धेरै संसारमा। त्यो हट लिएको कारणले अब सद्गुरु महाराज पनि विवश हुनुहुन्छ र त्यस्तो किसिमको घटना घटिरहेको छ जामनगरमा। त्यस्तो किसिमको एउटा षड्यन्त्र जस्तो रचिरहेको छ। त्यो भएर यो घटनाबाट पनि हामीले के सिक्न सक्ने हो भने यदि कसैले कसैलाई यथार्थ कुरो सुनाएन भने, व्यतीत घटेको यथार्थ कुरो नसुनाउँदाखेरि ठुलो किसिमको एउटा द्वन्द्व हुन सक्छ, ठुलो झगडा हुन सक्छ, त्यसले झगडाको रूप लिन सक्छ। त्यो भएर हामी सबै सत्यका साथी हामी त है, सत्यके बन्जारे, हामी त सत्य परम नामको हो मेरी सत्ता आत्मा भन्नुहुन्छ महामती प्राणजी। अब हामी सुन्दर साथमा त सत्य वचन र फ्याट्टै बोलिहाल्दा पनि यथार्थ कुरो बुझेर बोल्ने हैन। हामीले अलिकति झुटो कुरो यथार्थ कुरो नसुनाउँदाखेरि पछाडि कस्तो परिणाम हुन्छ। यहाँ बालबाईले या बिहारीहरूले यथार्थ कुरो नसुनाउँदाखेरि एउटा महान आत्मा सद्गुरु प्राणजी, राज्य श्यामजी बिचमा यो अन्तर हुन्छ, त्यहाँ उहाँ बिचमा भेटवार्ता नहुने त्यस्तो परिस्थितिहरू आउँछन् र जीवनलाई हामीले त्यो किसिमले चिन्तन गर्नुपर्छ। र त्यस पछाडि लालदास महाराज लेख्न सक्नुहुन्न यहाँनिर सद्गुरु महाराज र महामती प्राणजी बिचको त्यो दर्दनाक घटनालाई, जो साक्षात राज्य श्यामजीमा जुन किसिमको घटना गर्दछ हैन। आज यो दुखरूपी संसारमा आएर स्वयं सुन्दरबाई इन्द्रावती बिचमा यस्तो यो अन्तर आएको छ हैन, यस्तो घटना घटेको छ। लालदास महाराज त साक्षात राज्य श्यामजीको पहिचान गर्नुभएको छ नि त हैन। त्यो भएर यी दर्दनाक घटनाहरूलाई लेख्न सक्नुहुन्न लालदासजी महाराज, त्यो भएर संक्षेपमा लेख्नु भएको छ। र आउनुहोस् हिजोको प्रसङ्गमा हामी 40 नम्बर चौपाईमा पुगेको छौँ 15 प्रकरणको। यहाँ सेती फेरके आए पुरी नौतन। यहाँ सेती भनेको सुन्दर साथी 1708मा आरबबाट जो सद्गुरुको आज्ञा लिएर जानुभएको थियो र घटेका घटनाहरू हामीले हिजो हेरिसकेको छौँ। बाँकी रहेका केही सम्पत्ति हिसाब किताब बाँकी रहेको लिएर महामती प्राणजी महाराज आफ्नो स्वदेश आउनुहुन्छ, भारत आउनुहुन्छ र आउने बित्तिकै बालबाईले चुग्ली लगाउनु भएको छ, राजालाई पनि लाउनु भएको छ, सद्गुरु महाराजलाई पनि त्यो किसिमको एउटा अप्ठ्यारोमा पार्नु भएको छ। र जब महामती प्राणजी जहाजबाट उत्रिने बित्तिकै सिपाहीले समातेर लिएर जाँदछन् र जुन सम्पत्तिमाथि छानबिन हुँदछ र छानबिन भइसकेपछि करिबन 45 दिनसम्म लाग्छ भनेर हामी कतै त्यो समय पनि सुन्छौँ। र त्यति गरिसकेपछि महामती प्राणजी निर्दोष हुनुहुन्छ, तर भएको सम्पत्तिमा चाहिँ खेता भाइको दावा थियो या कसको भन्ने जुन किसिमको बालबाईले एउटा झुटो लाउनु भएको थियो, त्यो सम्पत्ति पनि केमा जान्छ, राज्यको नाममा जान्छ। प्रमाणित हुन सक्दैन बालबाईको हो खेता भाइको हो भनेर पनि, महामती प्राणजीको हो भनेर पनि प्रमाणित हुन सक्दैन। केस भएको हुनाले राज्य कोषमै जाँदछ। र यो 5 वर्षको अन्तरालमा सुन्दर साथजी महामती प्राणजीको जति पनि दुःख कष्ट, जति पनि त्यो अराबको भूमिमा न भाषा मिल्छ न आफ्नो सुन्दर साथ हुनुहुन्छ कोही हैन, त्यो बिरानो देशमा केवल सद्गुरुको चरण कमलको आश छ। जब म सद्गुरु महाराजको चरणमा गइसकेपछि म मेरा सारा दुःखहरू त्यहाँ गएर बिसाउँदछु। म जब सद्गुरु महाराजले मिठो बोलीले मलाई बोलाउनुहुन्छ नि, त्यो परमात्मा स्वरूप मेरो सद्गुरुको वचनले मेरा सबै दुःख कष्टहरू दूर भएर जानेछन्। मेरो त्यो एउटा सद्गुरुको आश लिएर महामती प्राणजी महाराज जब जामनगर आउनुहुन्छ, सम्मत 1778 हुआ या मस्कुर 1708 को प्रसङ्ग हो है। यहाँनिर सब सामग्री रावरमे, रावर भनेको सरकारी गोदाममा, सबै भएको धन सम्पत्ति सरकारी गोदाममा जाँदछ। जिनकी लिखी अङ्कुर हैन, जसको भाग्यमा लेखेको थियो त्यो त्यसैको पासमा गयो। यहाँ सेती फेरके गए कलाजी के पास, बोलो श्री प्राणनाथ प्यारे की जय। अब यहाँनिर 2 वर्षको बितक लालदास महाराजले लेख्नु भएको छैन। कलाजीको पासमा 1710बाट 1712सम्म करिबन 2 वर्ष मन्त्री पद सम्हाल्नुहुन्छ र 1708मा आउनुभयो। र 1708मा आइसकेपछि जब यो बिचको 2 वर्षको घटनालाई बितक लालदासकृत बितकमा लेखिएको छैन र त्यो बितकलाई हामी संक्षेपमा सुन्छौँ। र जब सद्गुरुको पासमा आउनुहुन्छ, सद्गुरु महाराजको पासमा आउँदा सद्गुरु महाराज सुत्नु भएको छ, आफ्नो शिर छोप्नु भएको छ भित्र ओछ्यानमा। र महामती प्राणजी महाराजले आएर चरणमा प्रणाम गर्नुहुन्छ। हे सद्गुरु महाराज, म हजुरको मेहराज आएको छु, प्रणाम सद्गुरु महाराज भनेर प्रणाम गर्दाखेरि सद्गुरु महाराज बोल्नुहुन्न। महामती प्राणजीलाई लाग्दछ कि सद्गुरु महाराज सुत्नु भएको छ, आराम गर्नु भएको छ, रोई कराई गर्नुहुन्छ, करिबन 2 घण्टा जति बस्नुहुन्छ।
त्यसपछि जब सद्गुरु महाराजले यसो अलिकति निन्द्रा खुले जस्तो अवस्था पाइसकेपछि सद्गुरु महाराजको चरणमा गएर प्रणाम गर्दाखेरि पनि सद्गुरु महाराजले प्रणाम स्वीकार गर्नुहुन्न। सद्गुरु महाराजको भित्र आत्मामा तडपन भइरहेको छ, मेराजको अवस्था पल पल जान्नु हुँदछ, तर यो धरतीको गुण या धरतीको एउटा कलीको प्रभाव भनौँ या एउटा कुनै कार्यकारण महाकारण थियो परमात्माकै, हैन? त्यो भएर सद्गुरु महाराजको आत्मा रोइरहेको छ। महामती प्राणनाथजी महाराज बार बार अर्जी गरिराख्नु भएको छ, हे सद्गुरु महाराज, हजुरकै आज्ञाले म अरब गएर आएँ, 5 वर्ष दुःख कष्ट जति भए पनि म हजुरको चरणमा आएर दुःख बिसाउँ भनेर हजुरको चरणमा आइरहेको छु, हजुर किन मेरो प्रणाम स्वीकार गर्नुहुन्न, हैन? हजुरलाई के भयो हे सद्गुरु महाराज, मलाई कारण मात्रै बताउनुहोस्, मेरो प्रणामलाई किन स्वीकार गर्नुहुन्न भन्दा सद्गुरु महाराज मुखमा बोल्न सक्नु भएको छैन। उता बालबाई बिहारी झ्यालबाट च्याइ च्याइ हेरिरहेको छन् कि सद्गुरु महाराजले मुख खोलिहाल्नु भयो भने म कुवामा गएर हाम फाल्दछु, स्त्री हट, हैन? त्यो भएर सद्गुरु महाराज रोइराख्नु भएको छ। महामती प्राणनाथजी महाराजको छ वेदना, अब त्यो 5 वर्षको दुःख कष्ट। त्यो भएर प्यारे सुन्दर साजी यस्तो किसिमको घटना घट्दछ। झट्ट हेर्दा एउटा कथामा यो घटना घट्दछ, तर यो घटनाको पछि धेरै कारणहरू छन्। विशेष गरेर 3वटा कारण छन् सद्गुरु महाराजलाई र प्राणनाथजी महाराजको प्रणाम स्वीकार नगर्नुमा 3टा कारणहरू रहेका छन्। यो चिन्तनको प्रसङ्ग हो है त। किनभने अब सद्गुरु महाराज केही वर्षमा केही समयमा सारा आफू भित्रको राज्यको जो शक्ति सम्पूर्ण महामती प्राणनाथजीको हृदय धाममा राखेर आफ्नो नश्वर यो सांसारिक लीला सक्दै हुनुहुन्छ सद्गुरु महाराज। सम्पूर्ण दैवत र म बिनाको अनुपस्थितिमा यसलाई पनि रहनका लागि एउटा अभ्यास गराउनु, हैन? किनभने एकैचोटि मैले उसलाई छोडेँ भने त उसले त्यो विरह सहनै सक्दैन, म भन्दा पहिले जान्छ मेराज। त्यो भएर एउटा अभ्यास गराउनका लागि पनि हुन सक्दछ। अर्को अब जुन बालबाईको चुगली छँदैछ, यदि मैले प्रणाम स्वीकार गर्दैन र बालबाईले यदि हाम फालिन् भने त एउटा ठुलो दाग लाग्छ यस्तो पवित्र तीर्थमा, हैन? त्यो अब बाध्य हुनुभएको छ त्यो परिघटनालाई लिएर पनि। र तेस्रो कारण वितक विमर्श गुरुजी 108 मोहन प्रियाचार्य महाराजजीको वितक विमर्शमा त्यहाँ एउटा गुरुजीको चिन्तन देखेको थिएँ मैले। जब रास खेल्दाखेरि, याद गर्नु होला रासको प्रसङ्ग, रास खेल्दा खेल्दै श्रीकृष्ण के हुनुभयो? अन्तर्ध्यान हुनुभयो, हैन? कृष्ण अन्तर्ध्यान भएपछि राधा गोपीहरूमा यति धेरै विरह भयो, सम्पूर्ण ब्रजमण्डल संसार छोडेर रासमा प्रियतम श्रीकृष्ण चरणमा गएका ती गोपीहरू स्वयं परमात्मा अन्तर्ध्यान भएपछि यति तडपन भयो, यति विरह भयो। त्यस पछाडि फेरि श्रीकृष्ण प्रकट हुनुभयो रासमा, र श्रीकृष्ण प्रकट भइसकेपछि राधाले श्रीकृष्णलाई सोध्नुभयो, हे प्रियतम, हजुर कहाँ जानुभएको थियो? जब हजुर अन्तर्ध्यान हुनुभएको थियो नि त्यतिखेर हामीमा यति धेरै पीडा थियो, ममा यति धेरै पीडा थियो भन्दा श्रीकृष्णले के भन्नुभयो? कस्तो विरह गर्यो, कस्तो पीडा थियो मलाई सुनाउ नि त भन्दाखेरि राधाले भन्नुभयो, त्यो पीडा त्यो विरह म तपाईँलाई सुनाउन सक्दिनँ, म तपाईँलाई कुनै समय आएपछि अनुभव गरेर देखाउँछु भनेर स्वयं राधाले भन्नुभएको थियो। र त्यो रासको त्यो एउटा घटनालाई यदि जागनीमा ल्याएर हेर्ने हो भने, जसरी केशरबाई र इन्द्रावतीको झगडा रास ग्रन्थमा हेर्नुहुन्छ नि, त्यही भएर केशरबाईलाई गाडी दिनुहुन्छ नि नौतनपुरीको, हजुरले देख्नुहुन्छ नि उहाँ रास ग्रन्थमा आउँछ प्रसङ्ग। त्यही ब्रजरासका केही हिसाब किताबहरू यहाँ आएर पुरा भएको छन् जागनी हो। त्यो भएर यहाँ राधा भनेको ब्रजमण्डलमा राधा परमधामकी श्यामजी आउनु भएको थियो, हो कि होइन? बुझ्नुहुन्छ नि? श्रीकृष्णभित्र स्वयं श्रीराजीको जोस थियो ब्रजरासमा, र कलियुगमा सद्गुरु महाराज भित्र श्यामा महारानीको जोस छ, यानि कि राधाको जोस छ। महामती प्राणनाथजी भित्र श्रीकृष्णको यानि कि श्रीराजीको जोस आवेश छ, र यहाँनिर राधा स्वरूप सद्गुरु महाराजले कृष्ण स्वरूप महामती प्राणनाथजीले त्यो विरहको अनुभव पनि गराउनु भएको छ। त्यो प्रसङ्गलाई पनि यहाँनिर जोड्न मिल्दछ। र यस्तो किसिमको विरह हुँदछ, 2-3 घण्टासम्म महामती प्राणनाथजी चरणमा बसेर हुनुहुन्छ कि हे सद्गुरु महाराज, डाइरेक्ट अरबबाट आउँदाखेरि आफ्नो घरमा जानु भएको छैन उहाँको लागि, हैन? उहाँको लागि केवल सद्गुरुको चरण, सतगुरु चरणको क्षेत्र छ। म सद्गुरु बाहेक म कहाँ जाउँ भनेर यसरी रोई कराई गरिसकेर 2 घण्टासम्म पनि सद्गुरु महाराजले कुनै उत्तर प्रणाम स्वीकार नगरेपछि महामती प्राणनाथजीभित्र अलिकति सांसारिक गुण आउँदछन्, क्षेत्रीय गुणहरू आउँदछन् महामती प्राणनाथजीभित्र पनि कि
हैन। मेरो कुनै गल्ती नहुँदाखेरि मैले सब कुछ हजुरलाई सब कुछ मान्दाखेरि पनि हजुरले मलाई प्रणाम स्वीकार गर्नु भएन र अब हजुरले नबोलाएसम्म म हजुरलाई फेरि भेट्न आउनेवाला छैन भनेर महामती प्राज्ञाजी भित्र फेरि के आउँदछ, सांसारिक गुण हाबी हुँदछ। त्यही भएर पतित शिरोमणि भन्नुहुन्छ नि महामती प्राज्ञाजी किरन्तन ग्रन्थ, म संसारको सबैभन्दा पतित मान्छे हो, म मेरो धाम धनीलाई छोडेर 5 मिनटको बाटोमा मेरो परमात्मा राज्य आउनु भएको थियो, म घरमा गएर म अटेरी बनेर म सद्गुरुको दर्शन गर्न गइन, म धिक्कार होस् भन्नुहुन्छ महामती प्राज्ञाजी महाराज। त्यो भएर अब महामती प्राज्ञाजी अब खाली हात लिएर आफ्नो घरमा जानुहुन्छ। सुन्दर मनमा सद्गुरुले बोलाउनुहुन्छ कि भन्ने आश छ, सद्गुरु महाराजलाई पनि मेराजले बोलाउँछ कि भन्ने आश छ। यो अब 1708 देखि 1710 सम्म 2 वर्ष घरमा बसेर एकान्तमा बसेर सद्गुरुको चिन्तन गर्नुहुन्छ हैन। त्यही 2 वर्षको बीचमा आफ्नो माता पिता पनि धाम जानुहुन्छ, केशव ठाकुर र धनबाई माता, र त्यस पछाडि घरमा अब अर्कै किसिमको अन्तरङ्ग चल्दछ। किनभने अब फुलबाईको अवस्था हेर्नुहोस् है अलिकति, पारिवारिक पृष्ठभूमि हेर्नुहोस् महामती प्राज्ञाजी। श्यामलदास छन्, श्यामलदासको पत्नी हुनुहुन्छ जो सद्गुरुप्रति नराम्रो दृष्टि राख्नुहुन्छ, गाङ्गाजी भाइ प्रति नराम्रो दृष्टिकोण राख्नुहुन्छ हैन। भएको श्रीमान जो महामती प्राज्ञाजी हुनुहुन्छ, यसरी गुरुकै आज्ञा तिनै मन नपराएको गाङ्गाजी र गुरुले मन नपर्ने मान्छेको आज्ञामा अरब गएको छ र त्यस्तो परिस्थितिमा पनि फुलबाई बस्नु भएको छ 1703 देखि 1710 सम्म। यो बीचको पिरियड महामती प्राज्ञाजी पनि हुनुहुन्न 1708 सम्म हैन। तर परमधामको अमलावती वासना छ फुलबाई। त्यो वासनाले केवल सद्गुरुलाई, केवल महामती प्राज्ञाजीलाई मात्रै हेरेर संसारका दुःख कष्ट त फिका भएर जाँदछन्। सुन्दर साथ, जसरी सूर्य उज्यालो भएपछि अन्धकार आफै हराएर जाँदछ नि, त्यसरी नै परमात्मा प्रति यदि आफ्नो पूर्ण विश्वास भयो, म परमात्मा की अङ्गना हुँ, मेरो मूल स्वरूप मूल मिलावमा छ भन्ने जब भित्रबाट दृढ संकल्प हुन्छ नि, त्यस पछाडि संसारका साना तिना दायाँ बायाँका यी संसारका कुराहरू के हुन्छन्, आफै दूर भएर जाँदछ। त्यो भएर 2 वर्षसम्म विरह हुँदछ र यो 2 वर्षको विरहलाई महामती प्राज्ञाजी महाराजले षटऋतु ग्रन्थको मार्फतद्वारा, जसरी वर्षमा 6वटा ऋतु हुन्छन्, त्यो षटऋतुको मार्फतद्वारा त्यो भावलाई प्रकट गर्नुभएको छ। हामीले अस्ति प्रकाश ग्रन्थपछि षटऋतु ग्रन्थको सारांश हेरेको थियौँ। सुन्दर साथ, त्यो 2 वर्ष बीचको विरह महामती प्राज्ञाजी प्रकृतिलाई तुलना गर्नुहुन्छ। प्रकृतिमा बदलाव आयो, प्रकृतिमा हरियाली आयो हैन, विभिन्न झरनाहरू पानीहरू बर्स्यो, नयाँ पाउलाहरू आए, तर मेरो हृदयमा कहिले पनि सद्गुरुले मलाई बोलाउनु भएन। ममा त्यो विरहको वेदनालाई यदि हामीले अलिकति उतार्न सक्यौँ भने पनि त्यो फेरि यो गुणगान गाएको पनि अर्थ हुँदैन। सुन्दर साथ, प्राज्ञाजीले विरह किन गर्नुभयो भन्दा सुन्दर साथहरूले पनि त्यो विरह गरौँ परमात्मा प्रति, सद्गुरु प्रति भनेर विरह राखिदिनु भएको बानी। त्यो भएर बीचमा विभिन्न पर्वहरू आउँदथ्यो, कृष्ण जन्माष्टमी आउँदथ्यो, होली आउँदथ्यो हैन, विभिन्न पर्वहरूमा सद्गुरुको साथमा कस्तो किसिमले रम्दथ्यौँ। आज म एक्लो उजाड भएको छु, म घरमा, न सद्गुरुले बोलाउनुहुन्छ हैन, न म सद्गुरुको साथमा जान सकेको छु। यो 2 वर्षको पिरियडलाई महामती प्राज्ञाजी भन्नुहुन्छ मलाई प्रणाम स्वीकार नगर्दाखेरि हैन, सद्गुरुले मलाई प्रणाम स्वीकार नगर्दाखेरि मलाई जुन दुःख छ नि, त्यो दुःख म सहन गर्न सक्दछु, तर मसँग प्रणाम गर्न नपाउँदाखेरि सद्गुरु महाराजको दिलमा जुन दुःख छ नि, त्यो सद्गुरुको दुःखलाई म सहन गर्न सक्दिनँ भन्नुहुन्छ महामती प्राज्ञाजी महाराज षटऋतु ग्रन्थमा। किनभने यो षटऋतु ग्रन्थ उनीहरूको हफ्साको जेलमा हो। थाहा छ, सबै कार्यकारण महाकारण पत्ता लगाउनु भयो महामती प्राज्ञाजीले। त्यो भएर त्यो गहिराईको प्रसङ्ग छ सुन्दर साथजी, त्यो भाव छ, त्यो विरह छ। हामी पनि त्यो विरहलाई केवल शब्दद्वारा व्यक्त गर्ने होइन, विरह हैन, विरह किया जाता है, विरह कहा नै जाता है भनिन्छ नि। विरह भन्ने कुरो होइन, विरह गर्ने कुरो, अनि विरह हुने कुरो हो, फेरि यो सिकाउने कुरो पनि होइन। सुन्दर जब पहिचान हुन्छ नि परमात्मा प्रति, अरे संसारकोले त एकछिन छोडेर गयो भने हामीलाई कति विरह हुन्छ, कति तडपन हुन्छ। किन? त्योसँग सम्बन्ध नजिक भइसकेपछि त्यो चिज छुट्दाखेरि हामीलाई दुःख हुन्छ। विरह गता सोही जानिर जो मिल्की बिछुरी होइ भन्नुहुन्छ महामती प्राज्ञाजी। जो मिलेर बिछोड भएको छ त्यसैलाई मात्रै विरहको कुरो थाहा हुन्छ। त्यो र 2 वर्षसम्म विरह गर्नुहुन्छ घरमा बसेर। सुन्दर साथ, 5 मिनटको दूरी छ, खेजडा मन्दिर र मेडी मन्दिर टाढा छैन, नजिकै छ।
तर त्यो परमात्माले त्यो पर्दा हालिदिनुहुन्छ। यानि कि सायद जहाँसम्म लाग्छ प्राणनाथजी महाराज भन्नुहुन्छ मलाई डह्रो बनाउनका लागि, किनभने मबाट धामधनीले पुनः जागनीको लीला गराउनु छ हैन। ममा यस्ता संसारका सानातिना यस्ता अप्ठ्यारा आयो भने त्यो अप्ठ्यारो परिस्थितिमा पनि जिउन सिक्ने कला मलाई परमात्माले दिनुभएको छ। यो मेरो परमात्माको परीक्षा। तर भित्र दिलमा आश छ सद्गुरुले बोलाउनुहुन्छ भने। यसरी 2 वर्षसम्म बस्नुहुन्छ सुन्दर साथी। र 2 वर्षको पिरियडमा जब अन्तिम 2 वर्ष 1710 को समय आइसकेपछि आफ्नी भाउजूले श्यामल दासको श्रीमतीले अलिकति कटु वचन लगाउनुहुन्छ हैन। जुन सद्गुरु हैन, तिम्रा सद्गुरु हैन, तिम्रा गाङ्गाजीको लागि त श्यामल दासलाई मार्न भनेर आएको थियो नि त हैन। परिवार केही भन्यौ न, दाजुभाइ केही भन्यौ न, त्यतिखेर गुरु गुरु भन्यो। खोइ त आज तिम्रा गुरुले त तिमीलाई बोलाएको छैन। कता जानुभयो? तिमीलाई त चोरीको आरोप लाए, सामानको आरोप लगाए हैन। किन बोलाउनु भएन तिम्रा सद्गुरु? अब यी अनेक किसिमका ताना मार्ने त अब यो धरतीको नियम हो। यो प्रत्येक परिवारमा यस्ता त घट्दै जान्छन् दिन प्रतिदिन हैन। यस्ता यो धरतीको गुण हो, यो व्यक्तिको दोष होइन। यो त्यही भएर धरतीका गुणबाट अलग हुने ब्रह्मको गुणमा गइयो भने ती कुराहरू हराउँदै जान्छन्। र घरमा लामो विवाद हुन्छ। अब लालदास महाराज लेख्नु भएको छैन। जहाँसम्म लाग्छ यति बुझौँ हामी, जुन दाजुलाई मार्न भनेर गएको थियो नि, उनै दाजुको कमाईको अन्न खाइरहेको छ हैन। विवाह गरेको छु, फुलबाई छिन्, खोइ त्यही सद्गुरु सद्गुरु भन्थ्यो, आज सद्गुरुले बोलाउनु भएको छैन हैन भनेर अब यी अनेक किसिमका वचन लगाउनुहुन्छ। किनभने उहाँलाई सद्गुरु परमात्मा भन्ने पहिचान छैन उहाँलाई। त्यो भएर अब महामती प्राणनाथजीको हृदयमा अब एउटा भावना आउँदछ र महामती प्राणनाथजी महाराज अब सांसारिक लौकिक कार्यमा फेरि सम्मिलित हुनुहुन्छ। र यहाँ सेती फेरकै गए कलाजी के पास, बोलो श्री प्राणनाथ प्यारे की जय। यहाँ सेती भनेको घरबाट, मेडी मन्दिरबाट देवर भाउजूको यो वार्तालाप भइसकेपछि महामती प्राणनाथजी महाराज यहाँ सेती फेरके यहाँबाट गए कलाजी के पास, धरोल राज्यमा कलाजीको पासमा गएर के गर्नुहुन्छ? तहाँ जाएके रोजगार के दिल में राखी आश, त्यहाँ गएर के गर्नुहुन्छ? नोकरी गर्ने इच्छा प्रकट गर्नुहुन्छ हैन। आखिर पैसा त चाहिँदो रहेछ अनि त्यही पैसाको कारणले आज भाउजू दाजुहरूमा त्यो किसिमको कलह छ। किनभने संसारमा मान्छेले हेर्ने भनेको प्रगति भनेको केवल पैसाको मात्रै छ। हेर्नुहोस् न संसारमा दाजुभाइमा पनि यदि पैसा छ, धेरै छ भने दाजुभाइमा सम्बन्ध राम्रो हुन्छ। यदि पैसा छैन भने, छिमेकीसँग पैसा छ भने छिमेकीसँग राम्रो हुन्छ सम्बन्ध। यो एउटा लौकिक दृष्टिले हो, जाहेरी एउटा जुन संसारको परम्परा हो। त्यो भएर कलाजी के पास रहे वर्ष 2 महामती प्राणनाथजी महाराज कलाजीको पासमा 2 वर्ष बसेर मन्त्री पद, दिवानगिरी मन्त्री पद सम्हाल्नुहुन्छ। एउटा कुशल राजनीतिज्ञ पनि हुनुहुन्छ महामती प्राणनाथजी। स्वयं जसको दिलमा स्वयं धामधनी बसिसक्नु भएको छ, तर पनि एउटा धरतीमा त्यस्तो परमात्माको भक्तले पनि एउटा समाजको राजनीतिक एउटा सेवा गर्न सक्छ भन्ने शिक्षा पनि दिनुभएको छ। जसरी 17 साल पनि राजा भएर पनि यसरी स्वामीजीको सेवा गर्नुभएको थियो। त्यो भएर या उपरान्त गुजरात 8 महिने रहे सोए। यसरी अरू कुनै कामको लागि 8 महिना गुजरातमा जानु पर्यो। अब मन्त्रीले जता जता, मतलब राजाले जता जता पठाए त्यतै एउटा जिम्मेवारी गर्नुभयो। फेर आए गुजरात से कलापे मागी बक्सिस सम्बत 1700 बालो तरे अब पाउमै सिख। अब गुजरात भनेको यो शब्दमा बाणीमा जति पनि गुजरात आउँछ त्यतिखेर अहमदाबादलाई गुजरात भन्थ्यो है त। हो, कलाजीको पासबाट अहमदाबाद पनि जानुभएको थियो। अहमदाबादबाट आएर अब कलाजीको पासमा आएर भन्नुभयो अन्तरङ्ग चाहना छैन उहाँलाई त्यो मन्त्री पद सम्हाल्नु। अन्तरङ्ग मनमा त केवल एकान्तमा गएर सद्गुरुको याद गरौँ, सद्गुरुको चरणको याद गरौँ भनेर अब के गर्नुभयो? कला पे मागी बक्सिस, कलाजीको पासमा गएर हे राजा मलाई के गर्नुहोस्, यो कार्यभारबाट मुक्त गराउनुहोस्, मलाई यो सांसारिक लौकिक कार्य गर्नु छैन अब हैन। जो इन्द्रावती महामती प्राणनाथजीले साक्षात परमात्माको अनुभव गरिसक्नु भएको छ, सद्गुरुले सारा जिम्मेवारी दिनुभएको छ, त्यो एउटा सानो विशेष घटनाले गर्दाखेरि यसरी बाध्य भएर आउनु परेको, तर अन्तरङ्ग चाहना छैन, त्यो एउटा बिदा माग्नुहुन्छ। अब मोसो दुनिया की होइ नै व्यवहार भन्नुहुन्छ महामती प्राणनाथजी महाराज। कलाजीलाई भन्नुभयो अब मलाई सांसारिक कार्य व्यवहारमा धेरै अल्झिनु छैन। के थाहा कहाँ गएर टुङ्गिन्छ यो शरीर हैन।
मलाई त त्यो दायित्व सद्गुरुले दिनुभएको छ। आज थाहा छैन सद्गुरुले किन प्रणाम स्वीकार गर्नु भएन। केही घटना घटेको हुनुपर्छ, सद्गुरु विवश हुनुपर्छ, त्यो पनि महामती प्राज्ञजीलाई थाहा छ। सद्गुरुप्रति रुष्ट हुनुभएको होइन महामती प्राज्ञजीले, तर केही त्यस्तो कार्य विशेषले हुनुपर्दछ। जिने जानो तिने सोपदयो सो चल्यो, एक दिल में एकांत में सेवा धनी निर्धार। चौपाई नम्बर 45 मा महामती प्राज्ञजीको अन्तरङ्ग दिलमा एउटा भावना आएको छ, जुन भावना आज हामीमा पनि आउनु आवश्यक छ। सुन्दर साथी, महामती प्राज्ञजी महाराजको भावना एक दिल एकान्तमा बसेर एकाग्र मनले सेवे धनी निर्धार, म परमात्माको सेवा गरौँ, परमात्मालाई ध्यान गरौँ, परमात्माको चिन्तन गरौँ, त्यो परमात्माको लीलामा डुबौँ। सद्गुरुले सारा 25 पक्ष परमधामको चिन्तन गराउनु भएको छ र त्यो 25 पक्षको लीलामा डुबौँ। अब मन त केवल परमात्माको चरणमा छ। तब कलाजी नै कया, तब राजाले भन्नुभयो तेरे हे अख्तियार, होइन तँलाई म के दिन्छु, अख्तियार भनेको अधिकार दिन्छु। जिन जानो तिनै सोपदयो, तिमीलाई जसलाई दिँदाखेरि ठिक लाग्दछ, होइन कार्यभार सम्हाल्न सक्छ, त्यसलाई जिम्मा दिएर तिमी जाऊ। त्यो किसिमको कुशल राजनीतिज्ञ हुनुहुन्थ्यो। छोड्ने बेलामा पनि हेर्नुहोस् के भन्नुभयो राजाले, छोड्छौ भने छोड, तिमी बाध्यता छौ भने, तर तिमी जस्तै तिमीले योग्य पात्र देखेपछि उसलाई तिम्रो ठाउँमा राखेर तिमी छोडेर जाऊ। भन्नुको मतलब के हो सुन्दर साथजी? कस्तो किसिमको व्यवहार गर्नुभएको रहेछ मन्त्री पद सम्हाल्दाखेरि। सो चलावे कार व्यवहार। अब 1712 को समय आएको छ सुन्दर साथजी। 1712 को श्रावण करिबन अषाढ साउनको महिना आएको छ। अब भदौमा त सद्गुरु महाराजको धामागमन हुन्छ, त्यसको केही समय 1 महिना 1.5 महिना अगाडि अब किन समय भनेको 1712 लेख्नु होला। श्री देवचन्द्रजी, धनी देवचन्द्रजी महाराजको फेरि सुरत निज धाम, उहाँको सुरता होइन, उहाँको चिन्तन, उहाँभित्रको आत्मा अब परमधाम तरफ फर्किन लाग्यो। अब परमधाममा उहाँको सुरता उठ्न लाग्यो। के भन्नुहुन्छ सद्गुरु महाराज सदैव अब के भन्नुहुन्छ? एउटै आवाज छ, बुलाए ल्याओ श्री मेहराजको, मेहराज ठाकुरलाई बोलाएर लिएर आओ मेरे हजुर इस ठाउँमा, होइन मेरो पासमा मेहराजलाई बोलाएर लिएर आओ भनेर यसरी सद्गुरु महाराज भनिराख्नु भएको छ। आई बालबाई बोलाउने, सर्वप्रथम बालबाईले पठाउनुहुन्छ र बालबाई सर्वप्रथम आउनुहुन्छ। तिनको दिया जवाफ, मै काम छुडाए के आउ तै सीता। अब बालबाई आएर महामती प्राज्ञजीको पासमा धरौल राज्यमा मन्त्री पदमा हुनुहुन्छ, होइन एउटा योग्य पात्र देख्नु भएको छैन महामती प्राज्ञजी, बाध्य भएर सम्हालिराख्नु भएको छ। यता सद्गुरुको सुरता परमधाम तर्फ फिरिसक्यो। सद्गुरुले केवल इन्द्रावती, अन्तिम इच्छा इन्द्रावती बिना मेरो आत्मा परमधाम जान सकेको छैन, त्यो अवस्थामा हुनुहुन्छ। त्यही भएर बालबाई कहाँ जानुहुन्छ? सद्गुरुको आज्ञा मानेर प्राज्ञजीको पासमा जानुहुन्छ। प्राज्ञजी भन्नुहुन्छ अब यथार्थ कुरो सुनाउनुहुन्न बालबाई, सद्गुरुले याद गर्नु भएको छ भन्नुहुन्छ, त्यति भन्नुहुन्छ। मै काम छुडाए के आओ तै सीता। अब होइन म मेरो यो काम फत्ते गरेर म चाँडै फर्केर आउनेछु भन्नुहुन्छ। त्यसपछि सद्गुरु महाराजको त्यही अवस्था छ, दिन प्रतिदिन स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ, होइन अन्तिम एउटै आवाज मेहराज मेहराज भन्ने आवाज आइरहेको छ। फेरि बिहारीलाई पठाउनुहुन्छ। फेर बिहारीजी आए, मागी अम्बर कस्तुरी। सद्गुरुको आदेश अनुसार गुरुपुत्र बिहारी आएर प्राज्ञजीलाई भन्छन् कि पिताजीलाई केही अम्बर कस्तुरी केही एउटा जडीबुटी दिनुहोस्, पिताजीले अलिक सन्च छैन भन्नुहुन्छ। बिहारीजीले पनि यथार्थ कुरो बताउनुहुन्न। सुन बिहारीजी की बात दिल बिच धरी। बिहारीजीको कुरो सुनेर महामती प्राज्ञजीलाई थाहा भयो कि सद्गुरु महाराज अलिक अस्वस्थ हुनुहुन्छ, स्वास्थ्य ठिक छैन भनेर मगाए कस्तुरी अम्बर लै करी हाजिर। तत्काल औषधिहरू, होइन मन्त्री हुनुहुन्छ, कसैलाई दिवान मतलब पुलिसहरूलाई आज्ञा दिएर, सिपाहीहरूलाई आज्ञा दिएर जाऊ लिएर आउन तत्काल यो अम्बर कस्तुरी मगाएर बिहारीको साथमा राखिदिनुहुन्छ। मे भी कदम तले आओ त हे फजर। महामती प्राज्ञजीले बिहारीजीलाई के भन्नुहुन्छ? हे बिहारीजी, हजुरले यो लिएर जानुहोस् र सद्गुरुलाई दिनुहोस्, म पनि चाँडै आउनेछु म सद्गुरुलाई दर्शन गर्नको लागि, सद्गुरुले मलाई याद गर्नुभएको छ भनेर महामती प्राज्ञजीभित्र अब अलिकति आश पलाउँदछ, मलाई सद्गुरुले याद गर्नुभयो, सद्गुरुले बोलाउनु भयो। अपना काम काज सब किया छोड्ने का उदम। महामती प्राज्ञजीले अब
एउटा उपाय खोज्नुभयो। अब सबै कार्यभार छोड्नको लागि मैं यहाँ से फारक हो के पाउँछु आए कदम, यो सब कुछ छोडेर निवृत्त भएर म सद्गुरुको चरणमा जान्छु भनेर महामती प्राज्ञाजीले सोच्नुभयो। यूं करते बिहारी जी को फेर के भेजे श्री राज। सद्गुरु महाराजले फेरि बिहारीजीलाई पठाउनुहुन्छ। यथार्थ कुरो बताउनु भएको छैन, सद्गुरुलाई आत्मा अड्किरहेको छ, परम नाम जान सक्नु भएको छैन। अब अहिले अगाडि प्रसङ्ग आउँदछ। त्यो भएर यूं करते बिहारी जी को फेर के भेजे श्री राज, तुम सीता बजाए के ल्याओ श्री मेहराज। सद्गुरुको मुखबाट एउटै छ, तत्काल मेहराजलाई बोलाएर लिएर आऊ भनेर सद्गुरु महाराजले याद गर्नुहुन्छ। वे कहते संयनको सिन्धी की भाषामै, हैन त्यसरी बार बार बोलाउँदाखेरि पनि खोइ बोलाएको आउनुहुन्न भन्नुभएको छ बालबाईले पनि, हैन बिहारीले भन्दा अमर कस्तुरी दिनुभयो, खोइ मेहराज आउनु नै हुन्न भनिसकेपछि सद्गुरु महाराजले भन्नुहुन्छ मेहराज त्यस्तो हुनुहुन्न, हैन तिमीहरूले यथार्थ कुरो नबताएर हुन सक्छ। पहिले 13 साल जब मेरो सानिध्यमा हुँदाखेरि वो कहते हे संयनको सुन्दर साथलाई सम्बोधन गर्दै सिन्धी भाषामा गुरुको महिमा गाउनुहुन्थ्यो महामती प्राज्ञाजी मेहराज ठाकुरले, हैन गुरुप्रति त्यस्तो समर्पण हुने आज मेहराज किन आएको छैन? जहाँसम्म लाग्छ यथार्थ कुरो नबताएर होला। त्यस्तो गुरुको महिमा गाउँदथ्यो। मोह कोड मथन मै बात गरौँ दिनसे, हैन त्यो सिन्धी भाषामा मेरो शिरमा करोडौं मुख होस्, त्यो एउटा अब प्रसङ्ग चौपाईको प्रसङ्गमा आउँदछ सिन्धी भाषा। त्यस्तो गुरुप्रति श्रद्धा हुने मेहराज आज किन आएको छैन भनेर सद्गुरु महाराज याद गरिराख्नु भएको छ। प्यारे सुन्दर साथी महामती प्राज्ञाजी भन्नुहुन्थ्यो 13 सालमा 1627 देखि 1700 को बीचमा सुन्दर साथको बीचमा जब चर्चा गर्दा सद्गुरु महाराजको महिमा गाउनुहुन्थ्यो भनेर सद्गुरु महाराज पुरानो कुरा याद दिलाउँदै हुनुहुन्छ बालबाई बिहारीलाई। भन्दै हुनुहुन्थ्यो जान हुन कोड धड धड कोड मथन, मथा कोड मोह कोड जीवन। यो सिन्धी भाषामा एउटा गुरुप्रतिको श्रद्धा जसरी महामती प्राज्ञाजीले राख्नुहुन्छ, हैन वाणीमा त त्यसै राख्नु भएको छ प्रकाश ग्रन्थमा धनीको गुण लेख्नु, हैन जान हुन भनेको मानौ कि हैन कोड धड मेरा करोडौं शरीरहरू हुन्, धड कोड मथन अनि प्रत्येक शरीरका करोडौं मथन भनेका शिरहरू हुन्, हैन एउटा शरीरका करोडौं अर्को शरीरका करोडौं शिरहरू हुन्, हैन मथा भनेको त्यो प्रत्येक शिरमा एउटा शिरभित्र मथा कोड करोडौं मुखहरू हुन्। मोह कोड जीवन, हैन एउटा मुखमा प्रत्येक मुखमा करोडौं के होस् जिब्रो होस्, हैन हितरा मिडी तोइजा ताडे गुण गिनन भाल तोही जो हिक्कडी तोके कि न पूजन भनेर महामती प्राज्ञाजी भन्नु। हितरा मिडी तोइजा, हैन यति भए पनि सबै मिलाएर ती सबै करोडौं शिर करोडौं मुख, हैन करोडौं यी सबै मिलाएर तोइजा भनेको हे सद्गुरु महाराज हजुरको तो आजै गुण गिनन यदि कदाच गुणगान गन्नु पर्यो भने पनि, हैन भाल तोइजा गुण गिन्नु पर्यो भने पनि हिकडी तोकिन पूजन, हैन हजुरको के हुनेवाला छैन, आपको एउटा गुण पनि गुन्न सकिँदैन। त्यस्तो अपार हुनुहुन्छ सद्गुरु महाराज, त साक्षात धामको धनी हुनुहुन्छ सद्गुरु महाराज भनेर त्यस्तो गुणगान गाउने मेहराजलाई किन आज मेहराज मेरो पासमा आएको छैन, हैन भनेर यसरी सद्गुरु महाराज सुनाउँदै हुनुहुन्छ यो प्रसङ्ग। बालबाई बिहारी श्यामजी वरिपरि बोलाउँदै हुनुहुन्छ आए बिहारी जी फेर के बात करी इशारा। त अब यो सद्गुरु महाराजले सुनाइसकेपछि बिहारीजी आएर केही इशारा गर्नुहुन्छ, हैन एउटा सद्गुरुलाई अलिकति कष्ट भएको छ भने इशारा दिनुहुन्छ महामती प्राज्ञाजीले। बापको दुःख तै कछु औषध चाहिए त मेरो पिताजीलाई अलिकति कष्ट भएको छ, उहाँलाई अलिकति अमुक दबाई आवश्यकता छ, तब श्री मेहराज ने मैं आओ त हो त महामती प्राज्ञाजीले भन्नुभयो म अब तत्काल आउने छु, कछुको काम रह्या हे मैं उसके गले ढार त अलिकति कार्य बाँकी छ जिम्मेवारी दिनलाई, त्यो सक्ने बित्तिकै जिम्मा दिएर म के गर्नेछु आउने छु भन्दै हुनुहुन्छ। प्यारे सुन्दर यो कथा यो घटना यो परिस्थिति आजको जुन चर्चा छ यो सबै यथार्थ कुरो नबताउँदाखेरिका परिणामहरू समग्रमा त्यति बुझ्नुभयो। श्री देवचन्द्र जी के दिल में रही बात अटकत, हैन श्री देवचन्द्र जी के दिल में सद्गुरु महाराज को दिलमा अब शारीरिक अवस्थामा 74 वर्षको हुनुभएको छ। उहाँको 40 वर्षको साधना हेर्नु, शरीरले कति दुःख कष्ट, बिहान 3 बजी उठेर परिक्रमा गर्नुहुन्थ्यो भोजनगरमा, हेर्नुहोस् त, हैन त्यो शरीरले दिनभरि सेवा गर्ने, रातभरि परमात्माको चिन्तन गर्ने, 14 साल त्यस्तो निष्ठापूर्वक भागवत सुन्ने, त्यसपछि
अरे कसरी हुन्छ आत्माहरूलाई जगाउने, त्यो शरीर पनि के हुँदै गएको छ, अब त्यो वृद्ध अवस्था हुँदै गएको छ। र जुन परमात्माले जो जति लीला गर्नु थियो सद्गुरुलाई लाग्यो मबाट परमात्मा लीला गरिसक्नु भयो भनेर अब शरीरलाई विश्राम दिने अवस्थामा हुनुहुन्छ सद्गुरु महाराज। त्यो भएर रही बातक अटक त सदैव एउटा मनमा अड्किन्थ्यो कि सद्गुरु महाराजको फेर फेर के बोलाओ मेहराज रहे खटक, के भन्नुहुन्छ, बार बार बोलाउनका लागि आग्रह गर्नुहुन्छ हैन। खाली मेहराज मेहराज नाम उच्चारण गर्नुहुन्छ, चाहे राति सुतेको बेला होस्, चाहे निन्द्रामा होस्, चाहे बिहान होस्, हर पल मेहराज मेहराज मेहराजलाई बोलाऊ भनेर यसरी बार बार बोलाउनुहुन्छ सुन्दर साथी। तब बिहारीजी कया फेरि बिहारीजी मेहराजको पासमा प्राणजीको पासमा गएर तुम फेर फेर करते याद बार बार स्मरण गरिराख्नु भएको छ सद्गुरु महाराजले। अम तो कही कही थके तुम फेर फेर करते बाद हैन। हामी त बोलाउँदा बोलाउँदा यसरी बालबाई म आएर बार बार बोलाउँदा हामी त थाकिसक्यौँ हैन, अब त्यो आउनेवाला छैन भनेर यसरी सद्गुरुलाई पनि भन्नुहुन्छ बालबाईले बिहारीले हैन। तपाईको मेहराज, तपाई मेहराज मेहराज भन्नुहुन्छ, खोइ त मेहराज एकचोटि बोलाउँदा पनि आउँदैन भनेर त्यहाँनिर पनि सत्य कुरो भन्नुहुन्न। तब श्री देवचन्द्रजी कया अब सद्गुरु महाराजले अन्तिम अवस्थामा भन्दै हुनुहुन्छ, तुम बुलाए ल्याओ इन हैन, ए बिहारीजी जाऊ तिमी गएर बुलाएर लिएर आऊ मेहराजलाई। मैं धाम दरवाजे बैठ न सकूं ठाड़ी इंद्रावती करे रुदन, बोलो श्री प्राणनाथ प्यारे की जय। म परमधाम मेहराजको उपस्थिति बिना म परमधाम जान सक्दिन। जब मेरो सुरता परमधाम, जब सुरता लाग्दछ परमधामको मूल दरवाजामा इन्द्रावती रोइरहेकी छ, इन्द्रावतीको आत्मा दुखी भइरहेको छ, जसले गर्दा म मूल मिलाभित्र प्रविष्ट हुन सकेको छैन, मेरो सुरता प्रवेश हुन सकेको छैन, धनीको चरणसम्म पुग्न सकेको छैन। यसरी बार बार यो किसिमको भावना राख्नु। त्यो भएर प्यारे सुन्दर साथी नौ चोटि बोलाउनुहुन्छ। यहाँ वितकमा 3-4 प्रसङ्ग दोहोरिएको छन्। सर्वप्रथम जसोदालाई, देवोलाई, जेठी भन्नेलाई, उद्धवलाई, बालबाईलाई, बिहारीलाई 3 चोटि, अनि फेरि बालबाईलाई गरेर यसरी 9 चोटि। धरतीको गुण थियो नि त 9 चोटि नबोलाएसम्म नआउने। यसरी बार बार बोलाइसकेपछि मैं जब सद्गुरु महाराजले मैं धाम दरवाजे बैठ न सकूं, म परमधाममा प्रवेश गर्न सकेको छैन, ठाडी इन्द्रावती करे रुदन, इन्द्रावती आत्मा रोइरहेकी छिन्। यहाँ कि मैले इन्द्रावतीको दिल दुखाएको छु, त्यो इन्द्रावतीको दिल दुखाएको हुनाले म परमधाम प्रवेश गर्न सकेको छैन। त्यही भएर यो वितकबाट हामीले के सिक्नुपर्छ भने परमधाम जानका लागि केवल भक्तिले मात्रै हुँदैन, सुन्दर साथ बीचको सम्बन्ध, यदि सुन्दर साथको हामीले दिल दुखाएको छ भने हामी त्यो परमधाममा प्रवेश हुन सक्दो रहेछ। यो वितकको लेसन यही हो सुन्दर साथी, र हामी सबै सम्बन्धमा एउटा प्रेम होस्, एउटा सद्भाव होस्, यो वितकको सार हो सुन्दर साथी। अब यो प्रसङ्गलाई महामती प्राणजी बाणीमा धेरै ठाउँमा याद गर्नुहुन्छ। भएर प्यारे सुन्दर साथी, यह वचन सुन के बालबाई पहुँची धाए। अब यस्तो वचन परमधामै जान सद्गुरुलाई त्यो अवस्था, जतिखेर मेहराज मेरा त्यो मेहराजको उपस्थिति बिना सद्गुरु महाराजको श्वास एकदम गाह्रो भइरहेको छ, त्यो पीडा देखेर अब बालबाईको पनि दिल अब पग्लिँदछ र बालबाई अब यह वचन सुन के बालबाई पहुँची धाए। बालबाई अब दगुरेर प्राणजीको पासमा जाँदछन्। मेहराज तुम क्या हुआ हे मेहराज, तिमीलाई के भयो? यतै बुलाओ त आए, तिमीलाई बोलाउनका लागि यसरी बार बार आउँदा पनि तिमी किन आएकी छैनौ? श्री देवचन्द्रजी तुमको याद करे फेर फेर बार बार याद गरिराख्नु भएको छ। के भन्नुभएको छ सद्गुरु महाराजले? केवल याद गर्नु भएको छैन मेहराज तिमीलाई, मैं धाम जाए न सकूं रया हिन खातर हैन। जबसम्म म मेहराजलाई मिल्दिन तबसम्म परमधाम जान सक्दिन भनेर त्यो किसिमको आर्त पुकार गरिराख्नु भएको छ भन्दा, तब श्री मेहराज ने कया मोसो कहिन किन ये बात, मलाई कसैले पनि यो यथार्थ कुरो सुनाएन। मैं तो तब ही आवत जो यति जानु विख्यात, यदि मैले यो सबै ज्ञान हुन्थ्यो भने यो यथार्थ कुरो थाहा पाएको भए म तत्काल सद्गुरुको पासमा आउँदथे भन्दै हुन्छ। तब कारभार सब डार के, अब जिम्मेवारी कसलाई दिउँ भनेर बस्नु भएको थियो नि त महामती प्राणजी, एउटा आश गरेर मिलाएर बस्नु भन्नुभएको थियो। अब महामती प्राणजीले सब कारभार सब डार के, सबै कारभार व्यवस्था सबै त्यागेर हुए विदा सीता। अब महामती प्राणजी महाराज अब
धरोल राज्यमा कलाजीको पासबाट आफ्नो दिवान मन्त्री पद तत्काल छोडेर जब यथार्थ कुरो बुझ्नुभयो हैन, यो कुरो पहिले नै बुझ्नु भएको भए तत्काल आउनुहुन्थ्यो, तर त्यो यथार्थ कुरो नबताएको कारणले यसरी दुईटा आत्मबीचमा यो दूरी बढेको छ, तडपन बढेको छ। र प्यारे सुन्दर साथजी, आप रहते थे जिनके तिनको दे आए जवाफ हैन। सम्मत 1772 श्रावण वदी अष्टमी, मिलाप श्री देवचन्द्र जी सो कही बात जमी। बोलो श्री प्राणनाथ प्यारे की जय। यसरी सम्मत 1712 श्रावण वदी अष्टमीमा सद्गुरु महाराज र महामती प्राणनाथजी बीच मिलाप हुँदछ। सुन्दर साथजी, महामती कहे साथ जिए नौतनपुरी की बीतक, याद करो इन समय को शोभान देऊ सब सक। र यो 65 नम्बर चौपाईमा जुन तिथिको प्रसङ्ग छ नि सुन्दर साथजी, यहाँनिर के लेखिएको छ? श्रावण कृष्ण पक्ष अष्टमी लेखेको छ कि छैन? हो, यो गुजरातमा चाहिँ 1 महिना श्रावण र भदौको चाहिँ यता तलमाथि हुन्छ है गुजरातको क्यालेन्डरमा। अब किनभने अलिक जो इलमी हुनुहुन्छ हजुरले याद गर्नु होला, जब सद्गुरु महाराज र महामती प्राणनाथजीको मिलन हुँदछ नि, मिलन भइसके पछाडि 22 दिन सद्गुरु र महामती प्राणनाथजीको सानिध्यमा 22 दिन सोहबत हुन्छ, 22 दिन संगतमा रहनुहुन्छ। र अब हिसाब गर्नु होला हैन, भदौ शुक्ल पक्ष चतुर्दशीको दिन त सद्गुरु महाराजको धाम गमन हुन्छ हैन। अब यो भेट भएपछि 22 दिन मात्रै रहनुहुन्छ। यहाँ चौपाईमा के लेखिएको छ? यहाँ त श्रावण कृष्ण पक्ष अष्टमी लेखेको छ, भदौ कृष्ण पक्ष अष्टमीसम्म 1 महिना चोखै छ, हो कि हैन? 22 दिन त माथि गयो। त्यो भएर यो हाम्रो भाषामा बुझ्नलाई चाहिँ यहाँनिर भदौ कृष्ण अष्टमीबाट 22 दिन जोडेपछि भदौ शुक्ल पक्ष चतुर्दशी आउँछ है रामगमनको। त्यो प्रसङ्गलाई हजुरहरूले चिन्तन गर्नु होला है, धेरै यसमा उप नगर्नु होला। यसो एकान्तमा त्यो तिथि मिति सद्गुरुको धामगमनको तिथि, यो मिलापको तिथि, मिलाप र धामगमन 22 दिन ग्याप छ र गुजरातको क्यालेन्डरमा 1 महिना तलमाथि हुन्छ है त। र आउनुहोस् हामी अब 16 प्रकरणमा प्रवेश गर्नेछौँ। केही प्रसङ्गलाई हामी जोड्नेछौँ किनभने समय अलिकति छ, हामी अलिकति जोड्नेछौँ। र प्रकरण 16 को टाइटल छ सद्गुरु अन्तर्ध्यान लीला। सद्गुरु महाराजको धामगमनको प्रसङ्ग राख्नु भएको छ। आए के मुलाकात करी लगी श्री देवचन्द्र जी के कदम। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। 9 वर्षको वियोग पछाडि 5 वर्षको शारीरिक वियोग, अरबमा जाँदाखेरि केवल शारीरिक मात्रै वियोग थियो, मनमा एउटा आश थियो। तर जुन 4 वर्षको वियोग छ नि 1708 देखि 1712 को यो 4 वर्षको वियोगमा आत्मिक वियोग पनि छ। कुनै आश छैन सद्गुरुले बोलाउनुहुन्छ भने हैन। हर परिस्थितिबाट घरमा त्यही किसिमको अप्ठ्याराहरू छन् घरमा हैन। विवाह गर्नु भएको छ, फुलबाई श्रीमती छिन्, भाउजू त्यही छिन्, मातापिता धाम गइसक्नु भएको छ, सद्गुरुले बोलाउनुहुन्न, एउटा आश भएको कसको पासमा जाउँ, अब मेरो को छ र सहारा। त्यो 4 वर्षको एउटा आत्मिक वियोग र हैन 5 वर्षको शारीरिक 9 वर्षको यो हैन। झट्ट हेर्दा संसारमा गुरु चेलाको वियोग छ, तर अन्तरङ्ग हेर्ने हो भने यहाँ त राज्य श्यामजीको वियोग छ, सुन्दरबाई इन्द्रावतीको वियोग छ, बुद्ध कल्की अवतारको वियोग छ, मरु र देवापीको वियोग छ, रुवल्ला इमाम मेदीको वियोग छ। यो वियोग छ जुन सुन्दर साथजी, यो वियोग अब 9 वर्ष पछाडि के भएको छ? आज मिलन भएको छ। यस्तो दुईटा महान आत्माको मिलन भएको छ। जब चरणमा आएर प्रणाम गर्नुहुन्छ, अब चिन्तन गर्नु होला को पहिले बोल्यो होला। सद्गुरु महाराज बोल्नुभयो कि महामती प्राणनाथजी बोल्नुभयो कि? र पहिलो वचन के थियो होला? सद्गुरु महाराज भित्र सबै राज्यको जोश आवेश छ। महामती प्राणनाथजी एउटा इन्द्रावती दर्जामा विरह गरिराख्नु भएको छ। पहिलो प्रश्न थियो कि हे मेहराज, जुन परमधाममा मागेको थियो नि खेल, जुन दुःख हुन्छ, विरह हुन्छ, एक आपसमा चिन्दैन, झगडा हुन्छ, संसार खेल देख्यौ तिमीले मेहराज भनेर सद्गुरु महाराजले भन्नुहुन्छ। सुन्नुहोस्, अनि रासमा
खोइ त वियोग भनेको थियो नि, सिरदार तामस स्वभावका सखी वियोग देख्यौ त हैन। ओ त्यो भएर तब पूछा ए कौन है कया श्री महाराज आत्मा। सद्गुरु महाराज अन्तिम अवस्थामा हुनुहुन्छ, शारीरिक अवस्थामा आएर शरणमा प्रणाम गरिसकेपछि सद्गुरु महाराजले सोध्नुभयो को आएको छ यहाँ भन्दाखेरि प्राणनाथले भन्नुभयो म मेहराज हुँ, म हजुरको शिष्य हुँ भनेर। यो 9 वर्षको तडपना आज सद्गुरुको त्यो मेहराज भन्ने शब्द उच्चारण गरेपछि महामती प्राणनाथजीका सबै दुःख कष्टहरू दूर भएको छन्। नाम सुन त मेहराजको बडो जो पायो सुख। मेहराज हुँ भन्ने जब नाम सुन्ने बित्तिकै सद्गुरु महाराज यति धेरै प्रसन्न हुनुहुन्थ्यो, जसलाई दूर गरेको हुनाले, जो टाढा भएको हुनाले, जो एउटा शिष्य थियो जसले पूर्ण रूपमा सद्गुरुलाई पहिचान गरेको थियो, तर त्यतिखेरको अब व्यवस्थाले गर्दाखेरि अलग गराएका थिए। बालबाई बिहारीको एउटा परमात्माले गराएको खेल, धरतीको गुण, एउटा स्वभावले। र आज यो दिन पछाडि महामती सद्गुरु महाराज अत्यन्तै आनन्दित हुनुभयो। पूछा मेहराज आए तुम बात करने लगे मुख। हे मेहराज तिमी आयौ भनेर अब सारा 9 वर्षका दुःख कष्ट पीडाहरू सद्गुरुको चरणमा पुज्नुभयो, सबै राख्नुभयो। र प्यारे सुन्दर साथजी एउटा प्रसङ्ग आउँदछ, जब सद्गुरु महाराजको चरणमा गएर प्रणाम गर्नुहुन्छ नि, महामती प्राणनाथजीको गोजीबाट 69वटा चिठीहरू खस्दछन्। सुन्दर साथजी यो प्रसङ्ग हजुरले सुन्नु भएको छ हैन। जब सद्गुरुकै समयमा जो श्रीकृष्ण प्रकट हुनुहुन्थ्यो पहिले नै, सबै सुन्दर साथहरू स्वयं सद्गुरु महाराजले चिठी लेखेर श्रीकृष्णलाई दिनुहुन्थ्यो कि म पछाडि कसले जागनी कार्य गर्दछ, धर्मको कसले जागनी गर्दछ भनेर। यो 69 पातियाँ लेखी धाम धनी पर भनेर स्वयं महामती प्राणनाथजी सनन्द ग्रन्थको 41 प्रकरणमा भनिन्छ हैन। 69वटा चिठी लेखेर श्रीकृष्णको गोजीमा हालिदिनुहुन्थ्यो, श्रीकृष्णको हातमा थपाइन्थ्यो स्वयं सद्गुरुले, स्वयं प्राणनाथजी या स्वयं सुन्दर साथहरूले। तब सैया हम भी लिखी भन्नुहुन्छ महामती, मैले पनि लेखेको थिएँ त्यो चिठी, पर नेक नदै खबर, तर श्रीकृष्णले केही खबर दिनुभएको थिएन। र ती सबै 69वटा प्रश्नको सबै चिठीको उत्तर आज जब महामती प्राणनाथजी सद्गुरुको चरणमा प्रणाम गर्दा महामती प्राणनाथजी गोजीबाट 69वटा चिठी खस्दछन्। र अब लाग्दछ सद्गुरु महाराजलाई अब सम्पूर्ण धर्मको जिम्मेवारी अब मेहराज ठाकुरलाई सुम्पिदिनु छ। किनभने परिस्थिति यो धाम जाउँ जस्तो त थिएन नि त। बालबाई बिहारीको परिस्थिति यसरी दूर गराएको छ, के होला यो धर्मको, कसरी यसलाई प्रचार होला भनेर सद्गुरु महाराज त्यो पीडामा तडपिनु भएको थियो। मेहराज आएन त्यो मात्रै होइन, मेहराजबाट जुन काम आँट्नु भएको थियो त्यो काम नहुने भयो भनेर रोइराख्नु भएको थियो। र यी सबै काम अब सद्गुरु महाराज प्रसन्न हुनुभयो। दै दिलासा नरमिसे मुख ते कहे सुकन, मैं बहुत बेर याद किया तुम तरफ पठाए मोमिन। हे मेहराज म तिमीलाई बोलाउनका लागि धेरै सुन्दर साथहरू पठाएँ, जब जवाब हो मेहराज ने दिया देवस्नर जी को था लौकिक काम का डाला गरे और काम। महामती प्राणनाथजीले भन्नुभयो मैले सांसारिक कार्यहरू थियो, म कसैलाई दायित्व सौंपिदिएर आएको, मको बोलाउनेको किन न कया वचन हैन। मलाई हजुर यो हजुरको अवस्था हैन, मलाई कसैले पनि यथार्थ बताएन। जब मैं शून्य सुकन, जब सद्गुरु हजुरलाई गाह्रो भएको प्रसङ्ग सुनिसकेपछि तब देखि कदम रोशन, खबर पाउने बित्तिकै म हजुरको दिव्य चरणमा आएर म श्री हजुरको पासमा आएको छु। र सद्गुरु महाराजले सोध्नुहुन्छ अब तो फेर नजाओगे लौकिक काम हो पर। हे मेहराज अब सांसारिक लौकिक कामको लागि फेरि त जाँदैनौ नि तिमी, कि फेर जाएके जाओगे काम इस्लाम पर, अथवा जान्छौ कि धर्मकै काममा तिमी अगाडि बढ्नेछौ भनेर सोध्नुहुन्छ। मैं तुमको इस वास्ते फेर फेर किया याद, ए धर्मको जिम्मेवारीको लागि मैले याद गरेको। जो इन्द्रावती ठाडी रोवती देखि उपर बुनियाद, हुँदै हुन्छ मैले हैन तिम्रो परात्म मूल मिलावमा देखेँ, तिम्रो हातमा रोइरहेको थियो भनेर तिमीलाई बोलाएर यो सारा यथार्थ कुरो बताएर भनेर यो किसिमको भाव राख्नुहुन्छ सद्गुरु महाराजले। मैं बैठ न सको धाम में तहारा इनको रोवती देख। यो प्रसङ्ग बुझ्नु भएको छ हजुरहरूले, र हामी कसैको दिल दुखाउनु हुँदैन हैन, मनै पर्दैन भने छोडिदिने हो। तर कसैमाथि हैन रिस उठो भन्दैमा हामी के गर्छौँ, जे पनि गर्न त पछि पो हट्छौँ न त, कहिलेकाहीँ त कली भावी भयो भने हैन। त्यो भएर सुन्दर साथ बिचमा यो किसिमको ग्यापिङ हुनु हुँदैन भनेर यो वितकले हामीलाई सिकाउँदछ।
अब तो भला भया तुम आया जो इत मोको अति सुख उपजिया अब मैं हुकुम करत। अब त राम्रो भयो तिमी मेरो पासमा आयो, मलाई अत्यन्तै आनन्दको अनुभव भइरहेको छ। त्यो वृद्ध अवस्था अब शरीर छोड्ने अवस्थामा छ। अब म तिमीलाई जुन आज्ञा दिन्छु नि त्यसको तिमीले के गर्नु, पालना गर्नु, त्यसलाई शिरोधार्य गर्नु भन्दै हुनुहुन्छ प्यारे सुन्दर साथजी। फेर थाल प्रसाद सो बराए के धराए आगे आन। तब श्री जी ने किया बिहारी जी की सम्मान। सद्गुरुले थाली भोजन पस्केर ल्याएर हैन मेराज ठाकुरलाई अगाडि राखेर आदेश दिनुभयो, मेराजले प्रसाद खाऊ। सद्गुरुको हातबाट दिएको प्रसाद स्वयं परमात्माको प्रसाद। अनि मेराजले बिहारीजीलाई, महामती प्राणजीले बिहारीलाई सम्मान गर्नुभयो कि भोजन गर्न आग्रह गर्नुभयो। आओ बिहारीजी तुम बैठो मुझ भेले एक कठोर प्रसाद लीजिए बैठ कि एक कटे। किनभने गुजराती संस्कृतिमा अलिकति एउटै थालमा खानु, जुठो खानु चाहिँ एक किसिमको सानिध्य त अझै नजिकको सम्बन्ध हो भन्ने अहिले पनि संस्कार छ जहाँसम्म लाग्छ है। हामीलाई पो जुठो छ्या भन्छौँ, तर त्यहाँको संस्कार के छ, त्यो एकदम स्नेह भयो भने त्यो चिजलाई मतलब गरिँदैन। त्यो भएर म र बिहारीमा पनि अलिकति दूरी टाढा भएको छ। प्राणजीले त सबै थाहा छ, मिलाएर जान चाहनुहुन्छ महामती प्राणजी र बिहारीलाई आग्रह गर्नुहुन्छ। तब बिहारीजी ने कहा मैं न बैठो संग तुम। बिहारीले भन्नुहुन्छ म मेराज म तिमीसँग बसेर भोजन गर्दिन। श्रीजीले फेर कहे अर्जी तलबी हुकुम। फेरि बार आग्रहपूर्वक सद्गुरुसँग आज्ञा माग्नुभयो। श्री देवचंद्र जी ने कया सद्गुरु महाराजले भन्नुभयो क्या रब्द बदल हो त या आपस में छैन। सुन्दर साथ दुईटा ब्रह्म आत्माहरू बीचमा किन विवाद गरिरहेको छौ। तब श्री जी ने कहा बिहारी जी और हम एक कठोर प्रसाद ले ऐसा करो। हे सद्गुरु महाराज हजुरले आज्ञा गर्नुहोस् कि बिहारी म एकै ठाउँ बसेर भोजन गर्छौं। र एकै ठाउँ बसेर भोजन गर्नुभयो। त्यस पछाडि बिचमा एउटा के गर्नुभयो, धर्को तान्नुभयो। धर्को तान्नुको अर्थ दूरी अलग बनाउनु। आज तिम्रो मार्ग अलग मेरो मार्ग अलग भनेर यहाँबाट अलिकति संकेत दिनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। सुन के उत्तर दिया भला किया अब तुम काम माया का छोड़ किया आए तले हुकुम। अब तिमी अक्षराती धाम धनीको यो दिव्य जागनको काममा आयौ, राम्रो भयो भन्नुभयो। इन समय यहाँ 22 दिन रहे साथ मिने। र सुन्दर साथजी महामती प्राणजी र सद्गुरु महाराज बीचमा अब 22 दिनको भेट हुँदैछ। किनभने वितकमा 22 भन्ने शब्द धेरै जग्गामा आउँछ है, सुन्दर याद गर्नु होला। 22 शब्द आउने बित्तिकै वितकका ती घटनाहरूलाई हामीले याद गर्नुपर्दछ। र यसरी डाइरेक्ट कलाजीको पासबाट सद्गुरुको पासमा आएर 22 दिनसम्म सद्गुरुको सानिध्यमा बसेर सारा धर्मका जिम्मेवारी कसरी अब अगाडिको कार्यहरू गर्ने भनेर यसरी 22 दिनसम्म सद्गुरुको सोहबतमा रहनुहुन्छ। फेर नजर करी धामको साथ छोडे इन समय। अब यस पछाडि 22 दिन पछाडि अब नजर करी धामको सद्गुरु महाराजले अब सुर्ता कतापट्टि फर्काउन लाग्नुभयो, परमधाम तरफ मोड्नु भयो। के गरेर साथ छोडे इन समय। सुन्दर साथलाई संसारमै छोडेर सद्गुरु महाराजले सुर्ता परमधाम तरफ फर्काउन लाग्नुभयो। र यो धाम गमनको प्रसङ्ग पनि लेख्नु भएको छ नि। र 22वां दिन सँगै रहेपछि अब विक्रम सम्वत 1712 भदौ शुक्ल पक्ष चतुर्दशीको दिन सुन्दर साथी बुधबारको दिन थियो हैन। सम्वत 1772 भदौ मास उज्याला पख चतुर्दशी बुधबारको हुए धनी अलख अस्ति 7 प्रकरणमा हामीले हेरिसकेको छ। सद्गुरु महाराज परमधाम गमन हुनुहुन्छ सुन्दर साथी। र महामती प्राणजी महाराजलाई 22 दिन बेलुकै घर पठाउनुहुन्छ। हे महाराज तिमी यत्रो दिन आयौ हैन, फुलबाईको अवस्था हेर, घरमा जाऊ तिमी, फुलबाईलाई हेर, घर परिवारलाई हेर, तिमी घरमा जाऊ भनेर सद्गुरु महाराजले महामती प्राणजीलाई घरमा पठाउनुहुन्छ। महामती प्राणजीलाई लाग्छ सद्गुरु ठिक हुनुभयो, सद्गुरु प्रसन्न हुनुहुन्छ मबाट, अब हामी बीचमा त्यो सम्बन्ध पहिलेको भन्दा गाढा भयो। अब सद्गुरुको आज्ञा हो म घर जानुपर्छ भनेर सद्गुरुको आज्ञा मानेर महामती प्राणजी त्यो दिन बेलुका घरमा जानुहुन्छ सुन्दर साथी मेडी मन्दिरमा। र त्यहीँनिर अब प्राणजीकै अगाडि धाम जाँदा त मभन्दा पहिले शरीर छोड्छ मेराजले, त्यो थाहा छ। र घरमा पठाएर अन्तरङ्ग बातुनी रूपमा सद्गुरु महाराज कहीँ नगएर महामती प्राणजीको हृदय धाममा विराजमान हुनुहुन्छ प्यारे सुन्दर साथी। र यो प्रसङ्ग लालदास महाराज लेख्न सक्नु भएको छ। साथ कोही न समय कछु नै पहिचान धाम नाता किन देखा
अपने ठौरैमा म जब रातिको समयमा धाम गमन हुनुभयो, महामती प्राणनाथजीको हृदय धाममा हुनुभयो। बिहानै उठेर अब महामती प्राणनाथजी सद्गुरुको दर्शन गर्न आउँदा अब नौतनपुरीमा अर्कै किसिमको छ खेजडा मन्दिरमा, होइन, भिडभाड भएको छ, रोइ कराई भइरहेको छ, होइन। सद्गुरुलाई अलिक सन्चो भएन, कुनै आश लिएर जब आउँदाखेरि त सद्गुरु महाराजले पञ्चभौतिक शरीर छोड्नु भएको छ। र सारा प्रकाश ग्रन्थ, षट्ऋतु ग्रन्थ, कलश ग्रन्थ, किरन्तन ग्रन्थमा सारा सद्गुरु महाराजको धामगमनको विषयलाई याद गरेर अत्यन्तै विरह गर्नुहुन्छ सुन्दर साथजी। क्यामत नामक ग्रन्थमा गएर भन्नुहुन्छ, होइन, हादीको बिछुवा सद्गुरुको धामगमनको प्रसङ्ग सुनेर पनि जसले यो शरीरलाई जीवित राख्दछ त्यो परमधामको आत्मा होइन भन्नुहुन्छ। र मेरे धनी धाम के दुल्हा मैं कर न सकी पहिचान, सो रोम में याद कर सो मारे हे तकबा, होइन। आओजी बाला एक लडी परदेश मुने हुत्ती नींद लडी तमे सुती मुखी का राती, मलाई अज्ञान रूपी निन्द्रामा छोडेर हजुर एक्लै परमधाम जानुभयो। जागिने जौता जब बिहान उठेर आएर हेर्छु त पिउजी न पास मेरो परमात्मा साथमा, हे राम धनी, हे सद्गुरु महाराज भनेर अन्तरङ्ग सद्गुरुको विरह गर्नुहुन्छ। सद्गुरु महाराजको धाम गमन हुँदछ सुन्दर साथजी। र विक्रम सम्वत त्यो समयलाई याद गर्नु होला, 1712 भदौ महिनाको शुक्ल पक्ष चतुर्दशी बुधबारको दिन, होइन। पछि गएर थाहा हुन्छ महामती प्राणनाथले सद्गुरु त कहीँ जानुभएको रहेछ, मेरो हृदयमा हुनुको रहेछ। तेहेज बाणी ने तेहेज चर्चा, सद्गुरुले जस्तो चर्चा गर्नुहुन्थ्यो महामती प्राणनाथजीबाट उत्रेका रास ग्रन्थमा त्यही चर्चा छ, परमनाम प्रकाशमा त्यही चर्चा छ। त्यो भएर सद्गुरु महाराज यसरी आजको तिथिमा, आजको दिनमा परमधाम जानुहुन्छ सुन्दर साथी। हामी सबै सद्गुरुलाई याद गरौँ, सद्गुरुको चरण कमललाई कोटि कोटि प्रणाम गरौँ। र प्यारे सुन्दर साथी, आज 14 दिनसम्म हामीले सद्गुरुको जीवनी हेऱ्यौँ र अब 18 दिन बाँकी, हाम्रो 18 दिन छ जहाँसम्म लाग्छ। 18 दिन अब महामती प्राणनाथजीद्वारा जागनीको लीला हेर्नेछौँ। 2 दिन अब जामनगरकै घटनाहरू छन्, किनभने जुनागढ दीप बन्दरबाट महामती प्राणनाथजीको जागनीको यात्रा सुरु हुन्छ। हजुरलाई थाहा छ होला, किनभने अस्ति प्रकाश ग्रन्थमा हेरिसक्नु भएको छ। 1722 देखि जागनी लीला विशेष हुँदछ र 1722सम्म हामी 2-3 दिन हेरेर बाँकी 15-16 दिन महामती प्राणनाथजीको जागनीको लीला हेर्नेछौँ भन्दै समय धेरै गइसकेको छ सुन्दर साथजी। र आजको सार संक्षेपमा धेरै छैनन् घटना। 1708 देखि 1712 को बितको सुन्दर साथी 4 वर्षको बिचमा यथार्थ कुरो नसुनाउँदाखेरि धेरै विरह, दुःख, कष्ट आउँदछ। तर पनि त्यसलाई पनि सहेर परिवारमा जानुहुन्छ। आश छ परिवारले पनि निराशा बनाएर मन्त्री पद सम्हाल्नुहुन्छ। सद्गुरुले याद गर्नुहुन्छ, आएर सद्गुरुको चरणमा बसेर सारा त्यो 22 दिनभित्र सारा जोश आवेश परमधामको सम्पूर्ण जागनीको सम्पूर्ण जिम्मा दिनुहुन्छ सुन्दर साथी। र महामती प्राणनाथजी भन्नुहुन्छ, मेरो लागि धरतीको मेरो जीवनकालको सबैभन्दा महत्त्वपूर्ण समय भनेको 22 दिन हो, जुन समय म साक्षात पहिचान सहित, मैले अगाडि पहिचान गर्न सकेको थिइनँ, पहिचान सहित म धाम धनीको सानिध्यमा थिएँ। अगाडि मैले पहिचान गर्न सकेको थिएन सद्गुरुलाई, प्रणाम स्वीकार नगर्दा म फर्केर आएँ। पहिचान गरेर म मेरो परमात्माको सानिध्यमा बसेको त्यो 22 दिन जिन्दगीको महत्त्वपूर्ण समय हो। तर मलाई धनीले छोडेर जानुभयो, होइन। सद्गुरुको धाम गमन हुन्छ र सद्गुरु महाराजको अब गुजरातको संस्कृतिमा नगर परिक्रमा गरेर बाजागाजा बनाएर नगर परिक्रमा गरेर, होइन, अब साधु सन्त भए, समाधि दिने नर्मल कोही भक्तहरू भए, दाह संस्कार गर्ने चलन छ। र सद्गुरु महाराजको समाधि दिइन्छ र सद्गुरु महाराजको समाधिको बेलामा जब सद्गुरु महाराजको भनिन्छ कथामा फुलै सेज्याएको हुन्छ, जब फुल खोलेर यसो हेर्दाखेरि सद्गुरु महाराजको पञ्चभौतिक शरीर पञ्चभौतिकमै मिलेको हुन्छ र केवल, र अहिले पनि हजुरले नौतनपुरीमा अलि पर जानुभयो भने सद्गुरुको समाधि हजुरले देख्न सक्नुहुन्छ, त्यहाँनिर समाधि दिइन्छ। र अब बाँकी 1712 बाट 1715 सम्मको बितक विशेष बिहारीजीको जुन एउटा प्रसङ्ग आउँछ विशेष, भोलि हामी त्यसको चिन्तन गर्नेछौँ भन्दै आजको प्रसङ्गलाई हामी यही चिन्तन गर्नेछौँ। र सुरुमा भनेको थिएँ, प्राणनाथजी सँगसँगै हिँड्ने हो भने प्राणनाथजीले गरेको चिजलाई अलिकति आफूले गर्नु पर्यो भने अलिकति गाह्रो हुन्छ आफूलाई। कथा चर्चा सुन्न सुनाउन त सजिलो छ, यो त ज्ञानको कहानी हो। तर जसरी आफ्नो अवगुणहरू देखाउनेदेखि लिएर अब भिक्षाको अन्न माग्ने उदयपुरदेखि लिएर त्यहाँनिर अलिकति हामी पछि हट्छौँ, हामी सक्दैनौँ। तर पनि
जाहेरी रूपमा गर्न नसके पनि बातुनी रूपमा त्यो किसिमको भाव हामीमा हुनुपर्दछ। पाण्डेजीले आफ्नो अवगुण आफै देखाउनु भयो। हामी अब घटाउँ, अब हामी देखाउन नसके पनि हामी आफैले त्यो अवगुण छन् भन्ने बुझेर वित्तको चिन्तनमा महामती पाण्डेजीको रेहिनी सँगसँगै हामी पनि केही न केही डुब्दै जाउँ, अवश्य परमात्माको कृपा हुनेछ भन्दै मैले चौपाई दोहोऱ्याएँ। आज बोलो श्री प्राणनाथ प्यारे की जय। साथ कोई न सामे कछु नहीं पहचान, धाम नाता किने न देखा अपने ठौर रयाई मान, अपने ठौर रयाई मान। बोलो सतगुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, श्री धाम के धनी की जय, सकल सुंदर साथ की जय, सकल सुंदर साथ को प्रणाम। प्यारे सुंदर साथजी, म माइक्रोफोन कार्यक्रम सञ्चालकज्यूलाई हस्तान्तरण गर्नु। प्रणाम। धेरै धेरै साधुवाद परमादरणीय गुरुज्यूलाई। अति सुन्दर प्रसङ्ग हामीले आज श्रवण गऱ्यौँ। प्यारे सुन्दर साथ भक्तजनहरू, हजुरहरू सबैलाई अवगत गराउन चाहन्छौँ। आजका मेलाकर्ता हुनुहुन्थ्यो आदरणीय श्री कृष्ण पढाइ मन्दिर रज्जपोखराका अध्यक्ष तथा श्रीमद वितरक चर्चा शब्द दशक 2078 का संयोजक आदरणीय पुरुषोत्तम रेग्मीज्यू, त्यस्तै गरी भागीरथी रेग्मीज्यूको सपरिवारबाट आज निछावर रहेको थियो। उहाँहरूबाट रु 3001 रुपियाँ पनि सहयोग प्रदान भएको छ। धेरै धेरै साधुवाद अर्पण गर्दै भोलिको सेवामा रहनुहुनेछ गोपाल ठकुरी, मीरा ठकुरीको परिवारबाट भोलिको सेवा रहनेछ। गोपाल ठकुरीजीको माताजीको तिथि पारेर उहाँहरूले सेवा अर्पित गर्नुभएको छ। त्यसको तिथि माताजीको तिथिमा उहाँले र बिहान 10 बजे मन्दिर गएर आरती गरेर फर्कन आग्रह गर्न चाहन्छौँ। आदरणीय गोपाल ठकुरीज्यू, मीरा ठकुरीज्यू, श्रीकृष्ण पढाइ मन्दिर रज्जपोखरा सेवा समितिका कोषाध्यक्ष हुनुहुन्छ आदरणीय गोपाल ठकुरीज्यू, त्यस्तै गरी बाजुराज महिला समितिको उपाध्यक्ष हुनुहुन्छ आदरणीय मीरा ठकुरीज्यू। उहाँहरूको सपरिवारलाई भोलिको लागि जानकारी गराउँदै आउनुहोस्। अब हामीसँग अर्जीमा जोडिनुहुन्छ भक्तपुरबाट सुशीला उप्रेतीज्यू हुनुहुन्छ। म आदरणीय सुन्दर साथजी सुशीला उप्रेतीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्छु। प्रणाम। प्रणाम। सिंहासन महाराजी, श्यामाजी र पूजनीय गुरुजी र सम्पूर्ण सुन्दर साथलाई मेरो प्रेम प्रणाम। प्रणाम। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पीव जी। हमें जैसे तुम जी न करो, पिया तलप तलप जाए जीव जी। जीवरा तो जीवे नहीं, क्यों मीठी दिल की प्यास जी। तुम बिना मैं कि न सो कहूँ, पिया तुम हो मेरे आस जी। आयसा वीरानी तो करऊं, पिया जो कोई दूसरा होए जी। सब विध पिया जी समरथ, दिन रैनत रोहे रोहे जात जी। जनि मांदे जो हम बुति, पिया सो तुम देख देखियो जी। जब तुम आप दिखाओगे तब देखोगे नैना भर जी। एति पुकार पिया सो न के अब ढीला करो तुम जे न जे। छेड़ा छेड़ा खबर लीजियो, मैं अर्ज करूं दुल्हीन जी। एति अरज मैं तो करूं, पिया जो आड़ी भाई अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजियो कंठ लगाए जी।
कंठ लगाए कंठ सोपिया कीजियो हाँस विलास जी वारणी जय श्री इंद्रावती पिया राखो कदम के पास जी तुम दुल्हा मैं दुल्हीन पिया और न जानो बात जी इसका सो सेवा करो पिया सवांगु सात जी सदा सुख दाता धाम धनी मैं कहाँ कहूँ इन बात जी श्री महामती जुगल स्वरूप परवारी अगना बलि बलि जात जी सदा सुख दाता धाम धनी मैं कहाँ कहूँ इन बात जी श्री महामती जुगल स्वरूप परवारी अगना बलि बलि जात जी पियागना बलि बलि जात जी पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पियूं जी मैं विनती करूं मेरे धानी जी अखंड परम धाम की सतगुरु महाराज की जय प्राणनाथ प्यारे की जय सर्वे सुंदर साथ की जय प्रणाम भूल टुटी भए माफ गरिदिनु होला प्रणाम प्रणाम धेरै धेरै साधुवाद आदरणीय सुशीला उप्रेतीज्यू भक्तपुरबाट हुनुहुन्थ्यो अर्जी गायन गर्नुभयो धेरै धेरै साधुवाद अर्पण गर्न चाहन्छौँ भावमा डुबेर गाउनु भएको थियो प्यारे सुन्दर साथजी भक्तजनहरू हामी कार्यक्रमको लगभग अन्तिम समयमा आइसकेका छौँ आजका मेलाकर्ता श्री कृष्ण पढाइ मन्दिर रज्जु पोखराका अध्यक्ष तथा यस श्रीमद् गीता कथा सभा संयोजक आदरणीय पुरुषोत्तम रेग्मीज्यूको र भागीरथी रेग्मीज्यूको रहेको थियो र पुरुषोत्तम रेग्मीज्यूको आज जन्मदिन परेको उपलक्ष्यमा पनि उहाँले सधैँ प्रभु परमात्मा समक्ष समर्पित रहनुभयो आजको दिन र उहाँलाई धेरै धेरै साधुवाद गर्दै त्यस्तै गरी परम आदरणीय परम वन्दनीय प्राप्त स्मरणीय गुरुज्यू श्यामदास महाराजज्यू त्यस्तै गरी बाणी गायन गर्नुहुने परमिला पराजुलीज्यू त्यस्तै गरी अर्जी गायनमा रहनुहुने सुशीला उप्रेतीज्यू र विशेष गरी हामीसँग जोडिनुहुने यस जुम एपबाट हामीसँग पोखरा तनहुँ लमजुङ चितवन हेटौँडा रौतहट काठमाडौँ विराटनगर बुटोल झापा सिलगढी इन्डिया कालचिनी मादरी हाट त्यस्तै गरी पन्नाधाम युएसए युके जापान र अस्ट्रेलियाबाट जोडिनुहुने सबै सुन्दरता साधुवाद अर्पण